Welcome to the Paisa Podcast by Nepali Paisa. This show is powered by Smart Wealth Pro. If you're a trader or an investor like me in Nepal's stock market, Smart Wealth Pro provides you all the tools that you require to analyze companies listed in Nepal's stock market. In fact, when you start out, they even provide you 1 week's free trial. So go out and try it. This series is called Stock Market Investor Series. Welcome to the Paisa Podcast by Nepali Paisa. आज हामीसँग हुनुहुन्छ Vardan Giri. Vardan, he is the Chairperson and Chief Investment Officer of Ansu Group. Welcome to the podcast, Vardan ji. Thank you, Arpan ji. How are you feeling? I'm feeling great. योभन्दा पहिला कुनै पनि पडकास्टहरूमा त आउनु भएको छैन नि है? छैन. इनफ्याक्ट पब्लिकमै आउनु भएको छैन जस्तो लाग्छ मलाई. I'm a अलिकति reserved person, so I tend to अलिकति backdropमै बस्न मन लाग्छ मलाई. But I have seen some of your posts यताउताहरू चाहिँ I've seen you publicly मिडियामै नआए पनि तपाईँको जुन त्यो ग्रुपको फेसबुक पेज लिङ्कडिन पेजहरू छ नि I've seen you post quite interesting posts about economic activities, about stock analysisहरू अनि मैले तपाईँलाई त्यहाँबाट आइडेन्टिफाई गरेको. हजुर, थ्याङ्क यू. त्यो चाहिँ खास त्यो गर्ने कारण चाहिँ के थियो भने मार्केटमा अलिकति इरेसनल कुराहरू आइरहेको हुन्छ. सो त्यसलाई चाहिँ भेरिफाई गर्नलाई अलिकति राम्रो त्यसको हाम्रो पर्सपेक्टिभ चाहिँ के हो, एक्चुअल हुनुपर्ने के हो, त्यो अलिकति मिसकन्सेप्टलाई चाहिँ हामीले अलिकति त्यसलाई एड्रेस गर्नको लागि भनेर चाहिँ हामीले खास त्यस्तो पोस्ट गर्छौँ. हामी युजली पोस्ट पनि गर्दैनौँ, तर जब गर्छौँ त्यसमा चाहिँ अति नै भयो भन्ने सिचुएसन अति नै भयो र एउटा कन्टेन्ट चाहिँ राम्रो कन्टेन्ट चाहिँ गर्छौँ हामी. ए ओके. सो सुरुमै आई वान्ट टु आस्क यु है, सो द्याट हाम्रो भ्युवर्सले चाहिँ दे गेट टु अन्डरस्ट्यान्ड इट. अन्सु ग्रुप भनेको के हो, अन्सु इन्भेस्ट भनेको के हो, सो क्यान यु टेल इट टु आवर भ्युवर्स? अन्सु ग्रुप इज अ इन्भेस्टमेन्ट फर्म. हजुर. And Ansu Group is an investment firm, and Ansu Invest is a subsidiary of Ansu Group. Oh, yeah. So Ansu Group चाहिँ हामी चाहिँ we are an investment firm. We have some friends and families को लिएर partnership हो एउटा यो. हजुर. र यसले चाहिँ it's pure into equities and cash. So stock market you manage stock market and cash हो हामी होल्ड गर्ने. अब bondsहरू त छँदै छैन यहाँ, अरू सिक्युरिटिजहरू त छँदै छैन. र हामीले जब रिसर्च गर्छौँ, जब कुराहरू आइडेन्टिफाई गर्छौँ कुन स्टक अन्डर भ्याल्युड ओभर भ्याल्युड भनेर गर्छौँ. किनकि हामी त प्योर रिसर्चमा छौँ, कोर रिसर्च हो हाम्रो. सो त्यति बेला हाम्रो कन्टेन्टहरू आइरहेको हुन्छ कि सो किन अन्डर भ्याल्युड छ, किन ओभर भ्याल्युड छ भनेर धेरै कुराहरू आइरहेको हुन्छ. र त्यो कुरा पनि अब मार्केटमा किन हामीले चाहिँ नदेखाऊँ भनेर चाहिँ एउटा अन्सु इन्भेस्ट भनेर चाहिँ एउटा छुट्टै एउटा सोसियल मिडिया प्लेटफर्म चाहिँ खोले हो. र अब यसको चाहिँ हामी वेबसाइट बनाइरहेको छौँ. यो वेबसाइटमा चाहिँ सब्सक्राइबर्सहरूले हेर्न पाउँछ, हाम्रो स्टक एनालिसिसहरू सबै कुरा हेर्न पाउँछ. सो दिस इज इन डेभलपमेन्ट फेज है? यस, इन डेभलपमेन्ट. बट वी अलरेडी हेभ द कन्टेन्ट. हामीले पब्लिस मात्र गरेका छैनौँ किनकि हाम्रो वेबसाइट डेभलपमेन्टमा चाहिँ अलिकति ग्लिचेसहरूले गरेर चाहिँ. सो समथिङ लाइक अ मर्निङ स्टार जस्तो है? यस, मर्निङ स्टार, सिकिङ अल्फा जस्तो राइट. सो भ्युवर्सले चाहिँ सब्सक्राइब गर्ने अनि त्यहाँभित्र गएपछि दे आर रिपोर्ट्स, इक्विटी रिसर्च रिपोर्ट्स हो. त्यसमा चाहिँ अब त्यो बिजनेसको प्रडक्ट लाइन के छ, त्यसलाई केले ड्राइभ गरिरहेको छ, त्यसको रेभेन्यू, अर्निङ्सहरू कस्तो छ, क्यास फ्लोजहरू कस्तो छ, फ्री क्यास फ्लोजहरू कस्तो छ, अर्निङ्स मल्टिपलहरू कस्तो छ, रिस्कहरू कस्तो छ, सबै कुरालाई चाहिँ हामीले समेटेर एउटा रिपोर्ट बनाउँछौँ त्यसमा. सो लेट मी गेट दिस स्ट्रेट है त. सो त्यसमा दुईवटा पार्ट छ राइट? अन्सु इन्भेस्ट भनेको एउटा त तपाईँको इन्भेस्टमेन्ट फर्म हो विच म्यानेजेस अ सर्टन कर्पोरेट फ्रेन्ड्स एन्ड फ्यामिलीको. अनि अहिले चाहिँ नयाँ बिजनेस भर्टिकल तपाईँहरूले चाहिँ यो ट्राइङ टु डेभलप अ वेबसाइट ansuinvest.com हो कि के भनेर छ राइट? ansuinvest.com. या सो वाट यु गेज आर प्लानिङ टु डु इज ansuinvest.com-मा चाहिँ यो मेकिङ इट अ सब्सक्रिप्सन बेस्ड प्लेटफर्म जहाँ सब्सक्राइबर्सहरूले चाहिँ पैसा तिरेर आउनुहुन्छ एन्ड दे गेट एक्सेस टु अल दिज इक्विटी रिसर्च रिपोर्ट्स द्याट यु डन विथ द भ्यालुएसन यताउताहरू राइट? इनफ्याक्ट वी आर डुइङ बन्डको पनि भ्यालुएसन गर्न लागेका छौँ, तर इट्स लिक्विडिटी त छैन बन्डमा, तर बिस्तारै बन्ड्सको पनि डेभलपमेन्ट फेजमा त छ. हजुर. सो यु क्यान भनौँ न अब धेरै कुराहरू त नगरे पनि अब सर्टन यिल्ड टु म्याच्युरिटीहरू, क्रेडिट स्प्रेडहरू, भनौँ न बन्डको पाकअपहरू ऊहरू त्यस्तो कुराहरू डेभलपमेन्ट गर्ने चाहिँ हामी त्यो फेजमा पनि छौँ. Okay, so that's interesting. But before we get into depth of this, I'll again come back to Ansu Group. And I want to go a little back, right? I want to start with like, मलाई जहिले पनि इन्ट्रेस्ट के लाग्छ भने how did someone get interested in their profession? Like, where does that passion come from? So what I really want to understand is what was your early
what was that early trigger that got you interested into stock market investing? Actually, I never thought of getting into stock market. My aim was, childhood aim was to get into the army. त्यो म क्लास 10 सम्म एसएलसी सकाएपछि अनि त्यसपछि अब I didn't wanted to go to the army and then I wanted to be a pilot, so I studied science at A levels हैन. अनि त्यो गर्दा गर्दै अब एउटा बिजनेसमा इन्भेस्ट गऱ्यौँ क्या मैले इन्भेस्ट गरेँ, माई फ्यामिलीले सपोर्ट गरेर इन्भेस्ट गरेँ. तर त्यो बिजनेसमा चाहिँ आई गट चिटेड के एन्ड आई ह्याड नो फाइनेन्सियल नलेज त्यति बेला बिकज आई ह्याड नो ब्याकग्राउन्ड होइन. सो फाइनेन्सियल स्टेटमेन्ट्सहरू पनि फेक बनाउने ऊ गर्ने सबै गरेर म्यानिपुलेसन सबै कुरा गरेँ कि. सो त्यति बेला चाहिँ देन आई प्रमिस्ड माई सेल्फ कि अहिले अब गएर चाहिँ कसैले पनि मलाई बिजनेसमा चाहिँ फाइनेन्सियल टर्म्समा चाहिँ चिट गर्न नसकोस् भनेर चाहिँ मेरो त्यो एउटा अडान राखेँ कि. हजुर. त्यसपछि मैले आफै अकाउन्ट्स टिचरहरू बोलाएर घरमा ट्युसन पढ्न थालेँ. मैले आफै इकोनोमिक्सहरू सबै आफै पढ्न थालेँ कि. सो त्यो गर्दा गर्दा अनि मैले किताबहरू पढ्न थालेपछि देन आई गट इट टिल्टेड टुवर्ड्स, देन आई फाउन्ड स्टक मार्केट भेरी इन्ट्रेस्टिङ कि. सो त्यहाँबाट अनि आई स्टार्टेड कम्पनी बनाएँ मैले एउटा. सो मलाई रिटर्न्सहरू पनि त भोलिको त देखाउनु पर्ने छ नि त. सो रिटर्न्सहरू पनि देखाउन त मैले प्राइभेट रिटर्न्स भयो भने त मान्छेले पत्याउँदैन. सो इफ इट्स अ कम्पनी त्यो त सबै कुरा बुक्समा देखिरहेछ नि. त्यही भएर मैले चाहिँ कम्पनी फर्म गरेँ कि. सो कम्पनी फर्म गरेँ बट आई वाज नोभिस थिएँ नि त म भर्खर. त्यो भएर चाहिँ मैले एउटा स्टक देखेँ मैले विच वाज भेरी इन्ट्रेस्टिङ फर मी, द्याट वाज नेपाल टेलिकम. मलाई त्यो मात्र अन्डर भ्याल्यु लाग्थ्यो कि भास्नेसहरू थियो मेरो टपमा. 620 my cost was 620. By the way, when was this company? 2011. 2000. You guys formed it in 2011. It was incorporated at 2011, but actively started doing research 2016. 2016. 2011 देखि चाहिँ मैले पर्सनली त्यो कम्पनी थ्रुबाट चाहिँ इन्भेस्टर गरेर आउँथेँ कि. So no, I just got so tell me about Nepal Telecom. किनकि price to earning ratio was 6, dividend yield was 7%, and the company had no debt and had a cash of 75 billion and had a very high free cash flow. Okay? So मलाई चाहिँ अरूहरू भन्दा चाहिँ I was very confident with that. So I was all in on telecom के. बुझ्नु भएन. तर पछि गएर अब यो बुल मार्केटमा त 1500 पुग्यो. So we sold it off around 1300-1400 मा we sold it off. But it was good, but it went back again and it went up again के. So त्यो बेलामा चाहिँ we couldn't do it because हाम्रो भ्यालुएसन अनुसार चाहिँ अहिले चाहिँ इज अराउन्ड 1200 जति छ. Where you think its intrinsic valuation? Intrinsic value is 1200. It's trading around I think 800 something. I think मैले नेपालको स्टक मार्केटमा फर्स्ट रिसर्च गरेको कम्पनी इज एक्चुली नेपाल टेलिकम होइन. भेरी गुड कम्पनी, मलाई पनि एकदमै अन्डर भ्याल्युड लाग्थ्यो. आई एन्टर्ड द स्टक मार्केट भेरी लेट कम्पेयर टु यु है. सो युआर लाइक भेरी सिनियर टु मी इन द्याट एस्पेक्ट होइन. तपाईँले आई थिङ्क 2टा बुल र 2टा बेयर देखिसक्नुभयो जस्तो राइट. एन्ड वी एन्टर द मार्केट इन 2018. अनि 2018मा हामी मार्केट छिर्दाखेरि द फर्स्ट कम्पनी वी एनालाइज, म र मेरो पार्टनर बसेर द फर्स्ट कम्पनी वी एनालाइज वाज नेपाल टेलिकम. एभ्रिथिङ वाज भेरी गुड. हामीले जम्मा चित्त नबुझेको चाहिँ नेपाल टेलिकमको अगेन क्यास फ्लो थ्रोइङ मसिन हो क्या त्यो है, जेनेरेटिङ मसिन. कति फ्री क्यास फ्लो त एकदमै हाई छ होइन. इस्यु के छ भने त्यो कम्पनीको 50% अफ द फ्री क्यास फ्लो छ नि दे एलोकेटेड टु खत्तम गभर्मेन्ट प्रोजेक्ट्सहरू के. एक्ज्याक्टली. बिकज इट्स अ गभर्मेन्ट होइन. हाइड्रोपावरमा इन्भेस्ट गरेछ, त्रिशुल जलविद्युत गरेछ, नागरिक स्टक डिलरमा गरेछ. अ लट अफ दिज कम्पनीजमा गरेको छ. स्पेसली हाइड्रोपावर चाहिँ झनै इक्विटी पनि लिएको छैन, कतिमा डेट मात्र दिएको छ होइन. एन्ड देन वी थट देयर नट गुड क्यापिटल एलोकेटर्स. अब रिस्क चाहिँ हुनसक्छ. अनि प्लस दिस इज 2018. सो स्लाइटली अब वाट्सएप भाइबरहरू अलि ऊ भइसकेको थियो. अनि म्यानेजमेन्टले आफ्नो एनुअल रिपोर्टमा पनि भनिरहेको हुन्थ्यो कि VOIP अनि यस्तो यस्तो यो जुन इन्टरनेट बेस्ड कल्सहरू त्यसले हाम्रो बिजनेस अफेक्ट गरिरहेछ भनेर भन्न चाहिँ भनिरहेको हुन्थ्यो कि. सो वी फेल्ट हाउ क्विकली क्यान दे इनोभेट होइन, गिभन द फ्याक्ट द्याट यो नेपाल टेलिकम इज एन एलिफेन्ट कि गभर्मेन्ट अर्गनाइजेसन हो होइन. अनि त्यो कारणले चाहिँ आई थिङ्क वी डिडन्ट टेक अ पोजिसन एट अल, बट इट वाज एक्सट्रिमली अन्डर भ्याल्युड. एन्ड यसको एउटा इकोनोमिक मोड भनेको एउटा रेगुलेसन हो कि नेपाल टेलिकमको. रेगुलेसनले गरेर नै इट्स सर्भाइभिङ कि. किन 2टा चाहिँ छ अहिले, एनसेल र एनटिसी. अब थर्ड कोही आयो भने रेगुलेसनको लागि त्यो त तपाईँको एउटा मिनिमम कति के पुग्नुपर्ने अनि फ्रिक्वेन्सी फीहरू तिर्नुपर्ने छ नि त. 20 अरबको फ्रिक्वेन्सी फी तिर्नुपर्छ 5 वर्षको लागि भनेर. सो त्यो कसैले गरिदियो भने जस्तो चौधरी ग्रुप इज एक्टिभली लुकिङ इन्टु टेलिकम होइन. सो इफ अरू थर्ड फोर्थ प्लेयरहरू आयो भने चाहिँ टेलिकमलाई अलिकति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई पनि आई फिल द्याट. फेरि इफ यु डु अ ग्लोबल रिसर्च है,
नेपालमा बिकज दे ओन्ली 2 प्लेयर्स अनि यो जुन आई थिङ्क लास्ट एपिसोडमा नि हामीहरूले त्यो डिस्कस गरेको थियौँ कि यो इन्डियाबाट इट्स मुभिङ अवे कि जुन लाइसेन्स राजको सिस्टम छ नि पहिला पनि अब स्कुल खोल्नु पऱ्यो लाइसेन्स चाहियो हस्पिटल लाइसेन्स होइन टेलिको लाइसेन्स इन्टरनेट लाइसेन्स यो दिस इज अ भेरी 90s 80s 70s को काम गर्ने तरिका हो कि पहिला इन्डियामा पनि कार कम्पनी खोल्नु पऱ्यो लाइसेन्स चाहियो यो थियो होइन एज लङ एज यु मिट द रिक्वायरमेन्ट्स आई थिङ्क पिपल सुड बी अलाउड टु डु एनी बिजनेस त्यो हिसाबले चाहिँ फ्री मार्केट पनि हुन्छ देयर इज गुड कम्पिटिसन एन्ड इट्स अलवेज बेस्ट फर द कन्ज्युमर्स के इफ यु लुक एट द रिटर्न्स अफ एनी अफ द टेल्को कम्पनीज अराउन्ड द वर्ल्ड इभन यो साउथ एसियन मार्केट हेऱ्यो भने नेपालको जति रिटर्न अन इक्विटी छ नि हाउ मच एनसेल पनि अब एक्सियाटा इट्स अ लिस्टेड कम्पनी इन मलेसिया होइन योभन्दा पहिलाको टेलिसन एरिया आई मिन उता स्विडेन हो कि कताको इफ यु पुल आउट द एनुअल रिपोर्ट विल गेट टु सी द नेपाल जतिको रिटर्न्स कुनै पनि मार्केटमा छैन कि इट्स अमेजिङ एन्ड आई थिङ्क द्याट कन्ज्युमर्स आर पेइङ मोर होइन अब इट्स बिकज अफ द फ्रिक्वेन्सी फी 20 बिलियन फर फ्रिक्वेन्सी फी भने त इजन द्याट हाई द्याट्स भेरी हाई नै अनि अस्ति गएर ऊ पनि बढाइदिएको छ आई गेस के अरे ट्याक्स रेट पनि बढाइदिएको छ 25% थियो त्यसलाई 30% बनाइदिएको छ लाग्यो मलाई सो गभर्मेन्टले नै हाइएस्ट ट्याक्स पेयर इज telecom companies. Correct. It's not the corporate tax rate that they pay. That's the VAT. That's the license fee. That's so many things that gets added. Correct. That's making that okay. Oh. It's a cash cow company. Everyone is into telecom. Everyone is using their cell phones and all. And government is also like seeking a lot of milking the cow. yeah. They have certain things. So NTC was basically your first company, right? Yes. And what age were you when you started that? I was around 19, 20, 21. Very nice. You started. I was accumulating NTC again. Nothing else. I was just accumulating NTC till 2018 somewhere पनि. I was accumulating it. मसँग कहीँ के cash भयो कि I used to accumulate NTC. NTC किनिहाल्ने. NTC किनिहाल्ने. Regardless. And volatility पनि थिएन कि. NTC was one of the most underlooked stock त्यति बेला. Volatility पनि थिएन नि तपाईँको हेर्नु न 620, 700, then 580 त्यही रेन्जमा थियो कि. Correct. So I was sure it's undervalued. Yeah. तर भोलिटिलिटी थिएन मान्छेहरूले भन्थ्यो कि के एनटिसी किन्यो भने अहिले युनिलिभर किन्दाखेरि मान्छेले त्यही भन्थ्यो कि किन युनिलिभर किन्यो भने यसको केही छँदै छैन भन्छ नि. करेक्ट. टेलिकम पनि त्यही थियो कि. तर सेफ्टी हेर्नु पऱ्यो कि एज अ इन्भेस्टर यु हेभ टु लुक इन्टु द सेफ्टी एज वेल कि. ओके. सो ब्यालेन्स सिट स्ट्रेन्थ क्यास फ्लो स्ट्रेन्थ त्यसले नै त सेफ्टी डिफाइन गर्छ. इट्स नट द प्राइस घट्ने. That's not how safety is defined. Yeah. That's another. Yeah, it's an extremely difficult business to run. I mean, even from the fact, if you look at Smart Cell, they were supposed to be the third telco operator, but they could never take it off. If you look, the cost of trying to compete with NTC and Ncell, you're going to burn a lot of cash. You have to burn a lot of cash. Tower बनाउनु पर्यो, equipment. त्यो मात्र हैन तपाईको कस्तो एनटीए नेपाल टेलिकम अथोरिटीको कस्तो छ भने तपाईले यतिकै सिधै सिटीमा गर्न पाउँदैन कि. पहिला दुर्गम ठाउँहरुमा गरेर भएर त्यसलाई सर्टिफाई एनटीए ले गरेर मात्र अनि सिटीमा गर्न पाउँछ कि. सो त्यो गर्ने बेलासम्म त यो गर्न burn a lot of cash. Correct. And what I really liked what's really impressive is you got to start at like 2021, eh? I think I started stock market investing. I started at around 29. Very late. Very late, eh? I think Warren Buffett was 13. Ulle start garda and he made a lot of mistakes. I think seriously it's 2021, eh? Kailebata gareko ulle pani when he started reading Benjamin Graham and stuff, So 2021 is actually like it's a very good age. It's a extremely perfect good age. Yeah. So what was, I mean, you told me that accounts are important about right? Accounting a book, but accounting is an investment is very different. Yes. Right? It's extremely, I mean, I think accounting totally is different. One of the stepping stones to investing. Yes. And investing is a multidisciplinary subject in itself. So what I really want to understand, what was that? What were the books that taught you, okay, investing here? Just the way you're talking about NTC to me, how did you get to learn like NTC la यसरी हेर्नु पर्छ भनेर? Through books. All through books. Which books? सुरुमा त मैले बुक्स पनि मलाई कोही साथीले मलाई रेकमेन्ड गरेर साथीले दिएको थियो कि वारेन बुफे सिक्रेट्स भन्ने थियो कि उसले चाहिँ म्यानेजरहरूलाई कसरी सेलेक्ट गर्छ भन्ने त्यो किताब पढेँ. त्यो किताब पढ्न थालेपछि मैले वारेन बुफेकै किताबहरू पढ्न थालेँ जुन सानो किताबहरू छ नि उसको त्यो सिस्टर इन लको लेखा किताब त्यस्तो किताबहरू पढ्न थालेँ. त्यसपछि मैले बेन ग्रामको किताब पढेँ इन्टेलिजेन्ट इन्भेस्टर. त्यो किताब मैले
6 चोटि पढेँ Seriously? सिरियसली बिकज आई कुडन्ट अन्डरस्ट्यान्ड त्यो राइटिङ मैले त्यही भएर 1930s सोधेँ 40s को राइटिङ थियो क्या त्यो अब त्यो त्यो अङ्ग्रेजी नै नबुझ्ने अङ्ग्रेजी हो क्या त्यो इङ्ग्लिसै नबुझ्ने इङ्ग्लिस खालि बुझ्छ नि त सो आई हेभ टु आई अन्डरलाइन्ड एन्ड आई टुक नोट्स अफ एभ्री वर्ड एन्ड आई रोट इट डाउन एन्ड आई रिडेड इट अगेन टु अन्डरस्ट्यान्ड इट अनि कति च्याप्टर्सहरू इज बोरिङ हिस्ट्री अफ ऊ देखाएको छ First half of the book फर्स्ट हाफ तर देयर आर few chapters that's very important. Marginal safety is very important. Speculation versus investment, that's very important. होइन सो त्यो दुईवटा च्याप्टर इज द मस्ट के मान्छेहरूले इन्टेलिजेन्ट इन्भेस्टर किन्छ अब मार्केटमा जहाँ गयो भने इन्टेलिजेन्ट इन्भेस्टरै त अगाडि राखिदिन्छ नि किन्छ तर त्यो पढ्न गाह्रो छ कि एकदम गाह्रो छ कि तर त्यहाँ जो कमेन्टेरी छ नि जेसन जुसले लेखाएको छ त्यो कमेन्टेरी मात्र पढ्यो भने पनि people will know a lot of actually the commentary that you just talked about that makes it easier it makes it a lot of किनभने like you mentioned the 1930s मा 30s मा नि लेखेको बुक हो कि हैन I'm not too sure of that 30s तिरै हो so after the great crash पछि नै लेखेको हो क्या so त्यो लेखेको बुक I think the language is very difficult to understand but what's surprising is it's evergreen कि आज पनि relevant छ कि उसको कन्सेप्टहरु के उसको त्यो एउटा फिलोसफी के इट्स सो okay psychology that book is all about psychology okay? I think मेरो perspective okay? It's not picking stocks it's about how to pick stocks and the psychological process कस्तो छ psychology process कस्तो त्यसले त्यो बुझाउँछ के correct so these are like international investors that you started to follow हैन त्यसपछि when you start investing in Nepal it's नेपालमा इन्भेस्ट गर्न त wait did anyone tell you त्यो बाहिरको नलेज नेपालमा काम लाग्दैन भने सबैजनाले इनफ्याक्ट अब तपाईँ त सिएफए भइसक्नु भएको छ म अब सिएफए आइम स्टडिङ आइम गेटिङ लेभल 3 एक्जाम इनफ्याक्ट अहिले पनि मान्छेले मलाई आएर के भन्छ जस्तो अस्तिको बुल मार्केटमा होइन मान्छेले के भन्छ नि ए तिमीले पढाइसडा यो फन्डामेन्टल किताब केही पनि लाग्दैन कामै लाग्दैन भन्छ ए यो यसले भनेको छ यो बोनस सेयर दिनलाई चाहिँ यसको दिनलाई चाहिँ आऊ यसको हिसाब गर्ने के त्यो घटाउने बढाउने डिभाइड गर्ने मल्टिप्लाई गर्ने सबै कुरा गर यस्तो यस्तो हुन्छ बोनस पच्छ सच्छ भनेर भन्ने मान्छेले अब मलाई त्यो इन्ट्रेस्टै लाग्दैन थियो कि बिकज आई नो त्यो फ्ल छ कि इट्स फ्लड के सो त्यही भएर मैले हेर्दै हेर्दै अहिले पनि भन्छ मान्छेले कि बोकेस नलेज डजन्ट वर्क भनेर इन्भेस्टमेन्ट भनेर भन्न त भन्छ एब्सोल्युटली होइन सो when you started out you've read these foreign writers को बुक्सहरू होइन which are like timeless तर नेपालको लागि चाहिँ रिसोर्स कहाँबाट पाउनु भयो नेपालको रिसोर्सको इज मोर अफ एनुअल रिपोर्ट्स हो एनआरबीको रिपोर्ट्सहरू सुरुबाट नै you started reading that like 2010-11 बाट नै the first thing you did was pick up an annual report yes annual report हो नेपाल टेलिकमको एनुअल रिपोर्ट त मैले इट्स बिन आई बिन रिडिङ इट सिन्स धेरै भइसक्यो 10 वर्ष जस्तो भइसक्यो कन्टिन्युसली आई रिड एभ्री लाइन एभ्री ऊ पछाडिपट्टिको त्यो सेड्युल्सहरू पनि नोट्सहरू पनि आई रिड एभ्री लाइन के अब तर नेपालमा चाहिँ कस्तो छ भने रिपोर्टिङ स्ट्यान्डर्ड्स हामी त्यो कुरा पनि गर्थ्यौँ होला रिपोर्टिङ स्ट्यान्डर्ड्स इज भेरी विक के स्पेसली डिस्क्लोजर्सहरू म्यानेजमेन्ट डिसिजन्स एन्ड एनालिसिसहरू जुन हुन्छ नि रिस्कहरू के हो भनेर त्यो कुराहरू आउँदैन कि जस्तो बाहिरको तपाईँको एसइसी फाइलिङ गर्छ अमेरिकामा होइन उनीहरूको तपाईँको रिपोर्ट हेऱ्यो भने 15 पाना 20 पाना त रिस्कै के हो भनेर भन्छ यहाँ त छँदैछ नि कि के हो रिस्क भनेर पनि उसले डिफाइनै गर्दैन कि ब्याङ्कले देखाउँछ एउटा रिस्क त्यो पनि एउटा करेन्सी रिस्क मार्केट रिस्क र लिक्विडिटी रिस्क के 2-3वटा रिस्क भनेर देखाउँछ एउटा प्याराग्राफ अनि हरेक क्वार्टरमा त्यही सेम कुरा कपी सकाइदियो त्यति भन्दै सकाइदियो कि त्यो रिस्कहरू त्यहाँ सो मेनी थिङ्स द्याट ड्राइभ द्याट बिजनेस के त्यो बिजनेसलाई ड्राइभ गर्ने रिस्कहरू के छ त र पोटेन्सियल्सहरू पनि के छ त त्यो कुराहरू त डिस्क्लोजर आउनु पऱ्यो नि त त्यस्तो कुराहरू छैन सो आइम गोइङ टु जोइन दिस विथ अघि तपाईँले जुन भन्नुभएको थियो नि यु वान्ट टु स्टार्ट एन इक्विटी रिसर्च ansuinvest.com मा यु वान्ट टु स्टार्ट द्याट इक्विटी रिसर्चको एउटा पब्लिसिङ प्लेटफर्म होइन आई थिङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा बाहिरतिर जुन हुन्छ नि इज कन्फरेन्स कल्स के राइट विथ द म्यानेजमेन्ट एभ्री क्वार्टरली म्यानेजमेन्टले एनालिस्टहरूलाई भेट्छ अनि एनालिस्ट आस्क द क्वेसन्स अनि म्यानेजमेन्ट आन्सर्स इट होइन एन्ड द्याट्स गुड कर्पोरेट गभर्नेन्स अनि यु गेट अ लट अफ इन्फर्मेसन फ्रम द्याट एक्चुली इफ यु गेट टु इन्टरेक्ट विथ देम होइन सो रिसर्च रिपोर्टमा हेभ यु एभर थट अफ द पोसिबिलिटी द्याट यु वान्ट टु इन्टरभ्यू दिज म्यानेजमेन्ट पिपल अनि त्यो चाहिँ हामीले गरिसकेको छ तर वी समटाइम्स वी कल द कम्पनीज के यस्तो यस्तो किन भइरहेछ भनेर वी ट्राई टु क्ल्यारिफाई विथ देम अनि डु दे रेस्पोन्ड या सम डु नट एभ्री वान सम डु
है इट्स नट द्याट धेरै त होइन 4-5 चोटि चाहिँ भएको छ उनीहरूले राम्रैसँग रिस्पोन्ड गर्छ जस्तो राम्रो रिस्पोन्ड गर्ने एउटा युनिलिभरले पनि राम्रो रिस्पोन्ड गर्छ गरेछ जस्तो अस्तिको एजिएममा क्वेरिजहरू राख्दाखेरि उनीहरूले इमेलै लेखेर पठाइदिएको छ कि हाम्रो क्वेरिजको इमेल लेखेर पठाएको छ कि सो द्याट्स गुड कर्पोरेट गभर्नेन्स भनौँ न उनीहरूको त्यो कुरामा चाहिँ त्यो त इन्टरनेसनल ब्रान्ड भयो नि त इन्टरनेसनल कम्पनी भयो दे नो हाउ कर्पोरेट गभर्नेन्स सुड बी भनेर उनीहरूले त्यही भएर उनीहरूको छ सो we've been going to Bottlers नेपालको एजिएम for the past 3-4 years maybe more होला होइन 3-4 years भनौँ न फर्स्ट टाइम जाँदाखेरि उनीहरूको वेबसाइटै थिएन कि एनुअल रिपोर्टै पाउन गाह्रो हुन्थ्यो मेरो एकजना साथी युज टु बी अ सेयर होल्डर अहिले पनि अरूको पाउँदैन तपाईँले अब के अरे माइक्रो फाइनेन्सको कम्पनीजहरूको हेर्नुभयो भने तपाईँ अहिले पनि पाउनुहुन्न करेक्ट अनि त्यति बेला म बिएनटीको एजिएममा गएर आई टोल्ड देम द्याट हेर तिमीहरू त यु गेज एन इन्टरनेसनल कम्पनी यु हेभ टु सेट द स्ट्यान्डर्ड्स इन भेरियस थिङ्स त्यो बटलिङ र ड्रिङ्क्समा मात्र होइन कर्पोरेट गभर्नेन्समा पनि सेट गर्नुपर्छ सेयर होल्डर एक्टिभिजममा पनि गर्नुपर्छ भने नेक्स्ट इयर दे एक्चुली ह्याड अ वेबसाइट बिकज दे लिसन टु इट बिकज दे भ्याल्यु द सेयर होल्डर्स त्यो हो क्या या त अब खै अब कम्पनीजहरूले खै भ्याल्यु गर्दैन कि के गर्दैन हो होइन आई थिङ्क द ओन्ली टाइम दे भ्याल्यु इज एन एजिएम होइन त्यो पनि खाजा खुवाउन खोज्छ अब त्यही खाजा पनि भएन भनेर अनि फेरि सेयर होल्डरको कम्प्लेन पनि त्यही हुन्छ एजिएमको इफ यु लुक इन टु द स्पिच सेयर होल्डरहरूको कम्प्लेन्सहरू नै खाजा भएन यो भएन पेटी थिङ्सहरूमा के त्यो जुन मेन इम्पोर्टेन्ट कुराहरू के हो त्यो नबुझिकन उनीहरू खालि त्यही पेटी कुराहरू मात्र गरिरहेको छ कि सो हाम्रो कन्ट्रीमा के ल्याकिङ छ भने एनालिस्टहरूको ल्याकिङ छ कि र त्यो एनालिस्टको भोइसहरू ल्याकिङ छ कि जब एउटा एनालिस्टले भन्दाखेरि जस्तो मानिलिउँ एउटा एक्सवाइजी इन्भेस्टरले भनेर मार्केट क्रास भन्दा नि एउटा राम्रो एनालिस्टले भन्दाखेरि मार्केट क्रास हुन थाल्यो भने देन द कम्पनीज आर गोन बी then the market is getting more efficient as well जस्तो हिन्डनबर्गको हेर्नु न हिन्डनबर्ग रिसर्चले एउटा रिसर्च रिपोर्ट राख्थ्यो कति क्रास भइसक्यो 25% 30% क्रास भइसक्यो होइन एन्ड दे आर स्टिल ब्लिडिङ सो यसरी रिसर्च बेसतिर चाहिँ र भनौँ एनालिस्टहरूको बेसतिरमा चाहिँ गयो भने चाहिँ मार्केट विल बी मोर इफिसियन्ट मैले आज बिहान भर्खरै आई वाज लिसनिङ टु दिस पडकास्ट कि वाल आई वाज कमिङ हियर सौरभ मुखर्जीले लिएको इन्टरभ्यू विथ भरत शाह भन्ने एकजना इन्भेस्टर छ कि पुरानो इन्भेस्टर उसले के भनिरहेको थियो भने इन्डियामा पनि यो ब्रोकरेज कम्पनीजहरूको जुन यो कल्चर आएको छ नि ब्रोकरेज कम्पनीज दे पब्लिस द्याट रिसर्च रिपोर्ट अनि फुल टाइम ब्रोकर्सहरूले त्यो ब्रोकरेज रिपोर्ट अनि रिसर्च रिपोर्ट्सहरू बाई साइड सेल साइड द्याट ह्यापन्ड इन इन्डिया इन आई थिङ्क 90sबाट सुरु भएको हो कि वेन दिज इन्टरनेसनल कम्पनीज अल्सो स्टार्टेड कमिङ इन त्यो भएपछि द प्राइसेस स्टार्टेड स्लाइटली गेटिङ मोर एफिसियन्ट हो न त्योभन्दा अगाडि त हेर्नु न हर्षद मेहता स्क्यामहरू भएको त के थियो त सबै म्यानिपुलेसनमा वास ट्रेडिङ गरेर हेर्नु न त्यही त थियो नि त्यसपछि अनि तपाईँको फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरू आयो नि त्यो आउनु थालेपछि अलिकति मार्केट हुन थाल्यो कि इफिसियन्ट हुन थाल्यो कि नेपालमा पनि फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको चाहिँ खाँचो छ कि सो जब उनीहरूले गर्न थाल्छ इन्भेस्टमेन्ट त्यसपछि अब यो अर्गनाइज हुन्छ र अब भनौँ न सानो मान्छेहरूले उ गर्न म्यानिपुलेट गर्न सक्दैन सो बेसिकली वेन यु वर स्टार्टिङ आउट दे वन्ट एनी नेपाली idols or someone that you could look up to and say that होइन यो मान्छेले यस्तो गर्छ मेबी उसको कुरा सुन्ने त्यस्तो चाहिँ यु नेभर फेल द्याट आई नेभर फेल द्याट त्यो चाहिँ छैन मलाई खै अहिले पनि जस्तो डक्टर स्वर्णिम वाग्लेहरू अब इन्टेलेक्टहरू उहाँहरू 2-3 इकोनोमिस्ट उहाँहरूको आई रेस्पेक्ट उनीहरूको छ कि तर सेयर मार्केटपट्टि नै भनेर चाहिँ पब्लिस त्यो चाहिँ अलिकति अझै पनि मैले You guys can do that actually. I see your posts, they're pretty good. Informative is तपाईँहरूको पोस्टहरू होइन and it could be interesting to the general masses as well. We just trying to contribute to the market कि अलिकति राम्रो कुरा होस् न अलिकति मान्छेहरूले ऊ नहोस् कि मान्छेहरू नाइभ मान्छेहरू गएर भोलि घर नफसोस् जसरी फस्छ नि मान्छेहरू कुरा सुनेर अर्को भनेको भरमा घरको साथीभाइले भनेको कुरामा होइन त्यसरी मान्छे फस्छ कि करेक्ट त्यहाँ धेरै बायसेसहरू हुन्छ उनीहरूले गरे उनीहरू 2-3 चोटि इन्भेस्ट गऱ्यो उनीहरूको कुरा सुनेर दे थिङ्क द्याट दे क्यान बिट द मार्केट एन्ड गएर चिप्लिन्छ कहीँ न कहीँ गरेर करेक्ट सो आई वान्ट कम ब्याक टु दिस पोइन्ट राइट सो जनरली मान्छेहरूले स्टार्ट गर्दाखेरि पहिला चाहिँ दे स्टार्ट अफ एज एन इन्डिभिजुअल अनि पछि कम्पनी फर्म गर्छ कि एन्ड आई स द्याट वेन यु स्टार्टेड आउट यु डिडन्ट वेट टु लङ यु डाइरेक्टली स्टार्टेड जम्पिङ इन्टु द कम्पनी राइट like how did that transformation happen? Like how did you suddenly directly move into that company rather than saying that पहिला म इन्डिभिजुअली गर्छु अनि then I'll move to a company? होइन कम्पनी चाहिँ मैले पहिला चाहिँ आई वाज जस्ट अ सेयर होल्डर नो वान वाज सेयर होल्डर कोही पनि म मात्र थिएँ होइन करेक्ट सो
म मात्र भएर चाहिँ मैले के विचार गरेको थिएँ भने कम्पनी भोलि गएर मलाई त रेकर्ड देखाउनु छ, आई वान्ट टु गो पब्लिक। सो मलाई पब्लिक जानलाई त मेरो रेकर्ड त चाहियो नि त। हजुर सो त्यो रेकर्ड देखाउने भनेको त मैले पर्सनल इन्भेस्टमेन्ट गरेर रेकर्ड त भोलि गएर कहिले पनि पताउँदैन। तर मेरो त्यो रेकर्ड त कम्पनीको रेकर्ड त इट्स अलवेज देयर नि, एनी वान क्यान गो सर्च इट एन्ड फाइन्ड इट नि। सो त्यही भएर चाहिँ मैले कम्पनी थ्रु इन्भेस्टमेन्ट गरेको कि। सो इनिसियली नै एउटा And you've never done a job anywhere else, No, right? I have not. So you just started out with business, Yes. right? So how did you like, because a lot of viewers kasto huncha ni hamro channel ko viewers are, they're younger people ke or looking to start out in the market, and so I just wanted to understand your journey, like where did you get that initial capital to invest from in? my friends and family. Friends and family but start garnu bhayo. हजुर। Okay, that's pretty interesting. Okay, so coming back to Ansu Invest, what's your underlying values or underlying principles of the company? हाम्रो 3टा ट्यागलाइन छ कि, भ्याल्यु, इन्टिग्रिटी, डिलिजेन्स। हाम्रो ट्यागलाइन कम्पनीको भ्याल्यु भने एउटा वी भ्याल्यु थिङ्स होइन, एन्ड वी आर अ भ्याल्यु इन्भेस्टमेन्ट फन्ड। एन्ड इन्टिग्रिटी छ, इन्टिग्रिटीमा वी डोन्ट कम्प्रोमाइज। एन्ड डिलिजेन्स भने एनिथिङ वी डु वी आर डिलिजेन्ट एन्ड वी आर इन डेप्थमा गएर रिसर्च गर्छौँ कि हामी त्यो कुराहरू कि। Okay. सो हाम्रो त्यो 3टा उसले नै ट्यागलाइनले हाम्रो डिफाइन गर्छ कि कम्पनी के हो भनेर। Okay, so those are your values, right? हजुर। And when it comes to investment principles, right? Do you have a set of investment principles जुन तपाईहरुले लेख्नु भएको छ that you follow religious? त्यस्तो केही छ as of today? अब रिटर्न नै चाहिँ छैन, Correct. बट इट्स इन द माइन्ड भनौँ न, हाम्रो कल्चरमा पनि छ हाम्रो कम्पनीको। So which investors or books have had the most influence in तपाईहरुको यो investment practices? Authors अथवा को इन्भेस्टर को इन्भेस्टिङ स्टाइलले तपाईहरु? वारेन बुफेट भयो, वारेन बफेट, चार्ली मङ्गर त्यो भयो, यो त हावर्ड मार्क्स भयो, ओके, अनि फिलिप फिशर भयो, या, अनि सेथ कार्मान भयो, या, हैन, अनि के अरे ब्ल्याक स्वानले नसिम तलेब, या, उनीहरूको त्यो थट प्रोसेसहरू उनीहरू त्यो त्यसबाट भयो। या, सो जनरली गिभ मी वान नेम द्याट जनरली पिपल दे डोन्ट टक अबाउट एन इन्भेस्टर, हैन? अब वारेन बफेट, चार्ली मङ्गर, अब जेनरली हावर्ड मार्क्सहरू, समवन हु इज लाइक भेरी अब्सक्योर, मान्छेहरूले फलो पनि गरेर, इज देयर एनीवन एज सेथ कार्मान भनेको तपाईँको मार्जिन अफ सेफ्टी, मार्जिन अफ सेफ्टी लेखेको, उसको त्यो किताब तपाईँको फर्स्ट ह्यान्ड किन्न पाउँदैन। त्यो किताब तपाईँ बाउपोस्ट ग्रुप भन्ने उसले चलाउँछ त्यो कम्पनी फर्म, त्यो किताब पढ्नलाई तपाईँको के भने इबेमा इज $1000 प्लस सेकेन्ड ह्यान्ड बुक भने इट्स भ्याल्युड सो मच कि। मैले त पिडिएफ डाउनलोड गरेर मैले पिडिएफ डाउनलोड गरेर, तर त्यसमा पनि उसको थट प्रोसेसहरू उसको राम्रो छ कि। ओके, एन्ड हाउ मेनी पिपल डु यु हेभ इन यर टिम? 11। अनि हाउ इज द टिम स्ट्रक्चर्ड? टिम स्ट्रक्चर्ड इज आई एम द CIO एन्ड देन आई हेभ द हेड अफ एक्विटी, ओके, एन्ड देन वी हेभ द अरू चाहिँ एनालिस्टहरू सबै ओके, अन्डरमा। Okay, so I think I'll come to that question a little bit later on as well, right? But generally, do you follow an investor called Monish Pabrai Banni? Not much. Not much. But I have. So he's one of the value investors. And usko life is very simple. Ke? He made money from tech company. And kahabata he ran into Warren Buffett. And he started investing along his styles. Ke? अनि मनिष पब्राईले चाहिँ के भन्छ भने, he says I'm a shameless cloner भन्छ कि। वारेन बफेटले जे गर्यो म त्यही गर्छु, मलाई इन्भेन्ट गर्नु नै छैन, आई डोन्ट वान्ट टु इनोभेट एनिथिङ, आई जस्ट वान्ट टु क्लोन सेमलेसली भन्छ, होइन? सो आई थिङ्क ही हेज दिज 8 प्रिन्सिपल्स हो कि 10 प्रिन्सिपल्स भन्छ फर इन्भेस्टिङ। वान अफ देम इज लाइक हुन्छ नि, दाउ स्याल नट मेक अ टिम हो कि के भन्छ कि उसले, लाइक त्यो जस्ट टु मेक इट साउन्ड लाइक द्याट। अनि he says that investment is supposed to be a single person game भन्छ कि। अनि जतिजना धेरै हुँदै गयो नि त्यति नै यु स्टार्ट रिचिङ कन्सेन्सस, अनि कन्सेन्सस पनि पुग्दै जान्छ, अनि त्यसपछि यो पर्फर्मेन्स अल्सो स्टार्ट्स बिकमिङ भेरी एभरेज रे के। योर कन्भिक्सन अल्सो स्टार्ट्स, यु स्टार्ट क्वेसनिङ योर कन्भिक्सन एज वेल। करेक्ट, यो हो कि होइन भनेर पनि 10जनाको कुरा सुन्न थाल्यो भने त कन्भिक्सन पनि त कुराहरूमा आउँछ नि। एब्सोल्युटली, होइन? अनि एभरेज पनि हुन्छ अरे, अनि यु कान्ट टेक टु मच अफ अ कन्ट्रेरियन भ्यू के, बिकज let's say you're talking about NTC, had you come to me at that point of time to discuss NTC and I was part of your team, you would have said NTC, you would have thought NTC is a great company because you've done your research, right? But if you would have come to me, I probably would have said, they're a bad capital allocator. I'm not sure पैसा कमाउँछ कि कमाउँदैन भनेर भनेको भए, suddenly in the team you have 3-4 voice, right? And you start moving towards a consensus decision making. So when you're working with a team of 10 or 11 people, mostly consisting of analysts, do you feel that there's this challenge to get to that consensus?
यस इट इज च्यालेन्जिङ बिकज यु स्टार्ट क्वेसन गर्न थाल्छ नि त तर म चाहिँ कस्तो छु भने म चाहिँ आइएम द सोल डिसिजन मेकर के त्यहाँ सो म उनीहरूको कुरा सुने पनि आई ट्राई टु ऱ्यासनलाइज उनीहरूको कुरा हो कि इज इट ऱ्यासनल अर नट के कति कुराहरू उहाँहरूले भन्नुभएको कुराहरू पनि इज करेक्ट के तर अब फ्ल त काहीँ न काहीँ त भइहाल्छ होइन सो वी मेक बियर केस बुल केस र बेस केस सिनारी के सो बियर केसमा चाहिँ उहाँहरूले भनेको कुराहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गर्न सकिन्छ होइन त्यो इन्कर्पोरेट गर्दै हामी बियर केस सिक्छौँ कि र अब बायसनेस त ममा पनि बायसनेस भइहाल्छ होइन उहाँहरूमा पनि बायसनेस भइहाल्छ होइन तर त्यसको सबै ब्यालेन्स गरेर चाहिँ वी इन्भेस्ट र अब त्यो गर्दाखेरि त उहाँहरूले नै रिसर्च गर्ने हो नि त मेरो उहाँकै हाम्रो उनीहरूले नै रिसर्च गरेर नै उहाँहरूले नै बिल्ड गर्ने हो कि सबै कुराहरू मोडल्सहरू त उहाँहरूले बिल्ड गर्ने हो नि त तर त्यो मोडल्समा चाहिँ इनपुट चाहिँ मैले दिन्छु के कसो भनेर सो एब्सोल्युटली सो आई वाज कमिङ टु द्याट पोइन्ट राइट सो हाउ डु यु जेनेरेट आइडियाज राइट किन नेपालको अगेन स्टक युनिभर्समा दे आर क्लोज टु 200 odd स्टक्स धेरै होइन इट्स एक्सट्रिमली लो होइन 200 odd स्टक्स बट स्टिल हाउ डु यु फिल्टर दिस किनभने यु डोन्ट वान्ट टु वेस्ट टाइम अन 200 कम्पनीज राइट सो वाट्स यो आइडिया जेनेरेसन प्रोसेस आइडियाहरू कहाँबाट जेनेरेट गर्नुहुन्छ तपाईँ आइडियाहरू एउटा सिम्पल अब एउटा कुनै क्वार्टरली रिपोर्ट आयो भने त्यो क्वार्टरली रिपोर्टमा म उसको ब्यालेन्स सिट सट्ट हेऱ्यो मात्र भने अरू मार्जिन्सहरू हेऱ्यो भने अरू ग्रोथ मात्रै हेऱ्यो भने पनि केही आउटलायर्स त भेट्छौँ नि हामीले सो त्यो भेट्ने बित्तिकै द्याट्स द न अब त्यसले एउटा क्लु दियो क्या मलाई सो यो सबै डेटा इज इट इन एक्सेल लाइक हाउ डु यु हाम्रो एक्सेलमा छ सबै एक्सेलमा हुन्छ एक्सेलमै हुन्छ तर इनिसियली जब कुनै स्टकमा इन्भेस्ट गर्नु अगाडि त तपाईँले पहिला रिपोर्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि त एउटा न्युज पेपरमा आउँदाखेरि न्युज पेपरमा हेर्दाखेरि त यतिकै तपाईँले हेर्दाखेरि पनि थाहा हुन्छ नि त लाइन आइटम्सहरू हेर्दाखेरि मार्जिन्सहरू इम्प्रुभ भएको छ कि डिक्रिज भएको छ कि एकदमै एक्स्ट्राअर्डिनरी मार्जिन्स छ कि एकदम कम छ कि ग्रोथ पनि एकदमै एक्स्ट्राअर्डिनरी ग्रोथ छ कि त्यो एउटा त्यहाँबाट एउटा ऊ आउँछ कि सो त्यहाँबाट अब यो अब त्यसपछि हामी फर्दर रिसर्च गर्छौँ कि त्यसको लागि Okay. अरू प्रडक्टहरू हेर्छौँ So that's one of the places from where you जस्तो प्रडक्ट जस्तो युनिलिभरको हामी कसरी आयो भने कन्क्लुजनमा स्पेसली म चाहिँ कसरी आयो भने चाहिँ अब म ट्रेकिङ जान्थेँ होइन ट्रेकिङ जाँदाखेरि अब कहाँ पाहाडमा पनि मैले सनसेलको भेट्थेँ कि बुझ्नुभयो युनिलिभरको प्रडक्ट हो अनि मैले हेरेँ सनसेल कसले बनाउँदो रहेछ नि यस्तो हेर्दाखेरि मैले युनिलिभर देखेँ कि मैले थाहा पाएँ यसको डिस्ट्रिब्युसन च्यानल एकदम राम्रो छ भनेर सो अब यसलाई चाहिँ मैले फर्दर यसलाई मैले एनालाइज गर्नुपर्छ भने अनि पछि एनालाइज गर्न थाल्यो So their strength is, I think, distribution and branding. Okay, they invest so much in their brand and that distribution channel. I think that's where the major economic moat comes from. And उनीहरूको ग्रो पनि भएको छ अहिले यो रिसेन्ट 2-3 इयर्समा स्पेसली भनेर बिचमा त एक्चुली क्यापेसिटी एक्सप्यान्ड गराएर रहेछ होइन एन्ड क्यापेसिटी एक्सप्यान्ड गराएको थियो बट तर कोभिडले ठ्याक्कै हिट गरिदियो आई थिङ्क नाउ देयर इज अ म्यानेजमेन्ट चेन्ज पनि होइन देयर इज अ न्यू पर्सन हुज कम आई थिङ्क अम्लान मुखर्जी हो कि भनेर अम्लान छ and I think if you look at it suddenly the sales has increased from 5 point something billion but it's 7 point something billion भएको छ ह्युज ग्रोथ गरेछ अनि उनीहरूको कस्तो भइरहेछ भने अहिले उनीहरूको ग्रस मार्जिन घटिरहेछ किनकि बिकज अफ द कमोडिटी प्राइस इन्क्रिज भएर वर्ल्ड वाइड त्यसले गरेर घट्यो तर उनीहरूको नेट मार्जिन बढाएछ कि भने उनीहरूले अपरेटिङ कस्टहरू चाहिँ उनीहरूले घटाइरहेछ कि करेक्ट सो अपरेटिङ लेभरेजको प्ले छ करेक्ट सो जस्ट फर आवर भ्युवर्सको थिङ यु नो लाइक none of the stocks that's discussed here is a recommendation to buy or sell. Not a recommendation. Everything is just for education not a purposes. And a disclaimer as well. We hold Unilever shares, and I think you hold also. Unilever we do. I know. So but like there's a disclaimer that none of this is a recommendation to buy yourself. People have to do their own research. And this is only so that people can learn the process of investing. Okay, so one of them is, you know, you're looking at quarterly reports, right? Another is you're going out to the field yourself to identify these products. And are there any other places from where you generate ideas? Do you generally go out? Is there anyone you talk to in the market with whom, like, you know, it could be with a friend or somebody that you know, who's telling you, your stock हेर न त एकचोटि यो पनि राम्रो छ है अन्डरभ्याल्युड हुनसक्छ एकचोटि हेर आई मिन वाट आर द एरियाज आर यु जेनेरेटिङ दिज आइडियाज फ्रम कहाँबाट कहिले कहिले त साथीहरूसँग कुरा गर्दाखेरि आफूभन्दा सिनियरहरूसँग दाइहरूसँग कुरा गर्दाखेरि पनि त्यस्तो कुराहरू आउँछ एनी अदर प्लेस वेयर यु आर जेनेरेटिङ द्याट आइडिया आई मिन तपाईँको त यु हेभ अ बिग टिम होइन सो आइम गेसिङ हामी धेरै फिल्ड भिजिट चाहिँ गएको छैनौँ होइन हाम्रो फिल्ड भिजिट भन्दा पनि इट्स मोर इन्टु वाट दे पब्लिस करेक्ट होइन तर उनीहरूले पब्लिस गरेको कुरामा पनि वी आर भेरी स्केप्टिकल के बिकज अफकोर्स उनीहरूले आफ्नो त अलिकति गर्छ नि होइन सो वी आर भेरी स्केप्टिकल अफ वाट दे पब्लिस होइन अब त्यो कुरा गर्दाखेरि पनि आई थिङ्क हामी सबैजना चाहिँ वी रिसर्च अ लट के एन्ड हाम्रो टिममा पनि एभ्री वान इज भेरी डेडिकेटेड होइन वी आर भेरी स्मार्ट पिपल एज वेल वर्किङ विथ अस होइन
अनि दे आर डेडिकेटेड एन्ड उनीहरू पनि आफै रिसर्च गरेर हुन्छ कि सो हाम्रो वर्क टाइममा के हुन्छ नि इट्स नट द्याट यु बिल्ड मोडल्स हुने कि रिड के बुझ्नुभयो अल अबाउट रिडिङ के सो सबै कुरा पढ्ने त्यसलाई डाइजेस्ट गर्ने त्यसलाई रिफ्लेक्ट गर्ने अनि त्यसपछि देन वी decide गर्ने कि So are the people free to read whatever they want? Anything. So if someone wants to read about psychology, they can do that. That's a very nice culture. I'm forgetting this guy's name. Bill Nygren was just like. But it has to add value to the company or of course. the research. So फेरि यस्तो छ कि with investing छ नि investing is all about reading especially value investing अब अरूहरूको बारेमा भन्न सक्दिनँ है. It's not very direct. In the sense that मैले आज बेन्जामिन ग्रामको इन्टेलिजेन्ट इन्भेस्टर पढेँ भने म भोलि गएर म इन्भेस्ट गर्ने होइन कि अर मैले सेथ कार्डमनको मार्जिन अफ सेफ्टी पढेँ भने त्यसको च्याप्टरमा एउटा त्यसको बुकमा एउटा च्याप्टर हुनसक्छ त्यो च्याप्टरले आजको आज नै मलाई रिटर्न दिँदैन कि मेबी 10 years डाउन द लाइन मैले एउटा स्टकलाई हेर्दाखेरि आम थिङ्किङ सेथ कार्डमनले त यो स्टकलाई यसरी हेरेको थियो नि है सो एकचोटि मैले यो ट्राई गर्नु पऱ्यो कि भन्दाखेरि द्याट्स वाइ इट गिभ्स रिटर्न त्यसरी भन्दा पनि त्यो थट प्रोसेसै बिल्ड हुन्छ कि आफै के सेथ कार्डमनलाई भन्दा पनि आफै थट प्रोसेस हुँदा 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 बिल्ड हुँदा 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 यु स्टार्ट कनेक्टिङ द डट्स करेक्ट अनि ठ्याक्क त्यो जजमेन्ट आइहाल्छ कि तर तपाईँको त्यो जजमेन्ट इन्फ्लुएन्स भएको त इट्स ड्यु टु द ब्याकग्राउन्ड त रिडिङ हो नि त करेक्ट त्यसरी हुन्छ कि करेक्ट सो मैले यो बिल नाइग्रेन भन्ने आई थिङ्क इज अ कनेडियन इन्भेस्टर है उसको चाहिँ इन्भेस्टमेन्ट फर्म इज कल आई थिङ्क ओक मार्क इज फेयरली गुड उसको टक्स एट गुगल पनि छ मैले ओक मार्कमा उसले के भनेको थिएँ वेन यु टकिङ अबाउट अ स्टक मार्केट कम्पनी इफ आई आस्क एन आउटसाइडर मेरो कम्पनी कस्तो होला भने दे आर प्रब्ली भिजुअलाइजिङ टिभी स्क्रिनमा प्राइस मुभ यताउता हाम्रो अफिस इज नथिङ लाइक द्याट हेऱ्यो भने एकदम बोरिङ लाइब्रेरी जस्तो छ होइन बुक्सै बुक्स हुन्छ टेबलै टेबल हुन्छ अनि पिपल त्यहाँ चुपचाप ल्याएर पढिरहेको हुन्छ कि द्याट्स वाट आवर अफिस इज भनेर भन्थ्यो कि इज द्याट हाउ युर अफिस इज टु सेम इनफ्याक्ट हाम्रो मिटिङ्सहरू पनि हुँदैन कि भेरी रेयर महिनामा 2-3 मिटिङ्सहरू हुन्छ कि करेक्ट मिटिङ गर्नुभन्दा पनि वी आर मोर इन्टु रिसर्च के कसरी हुन्छ अनि स्टक मार्केट त हामी हेर्दैनौँ खास स्टक प्राइसेस ओन्ली इफ देयर इज एन इन्भेस्टमेन्ट डिसिजन द्याट्स बिन मेड जस्तो अब यति सेयर किनौँ अरू यति बेचौँ अरू वाट एभर भन्छ त्यति बेला मात्र हामी हेर्छौँ कि नत्र हामी खास स्टक मार्केट पनि के गरिरहेको छ मार्केटले भनेर खासै त्यस्तो इन्ट्रेस्ट दिँदैनौँ हामी Okay, that's very interesting. Actually, that's very good culture as well. Okay, so now to understand what your investment process is, right? So, surubata from the point of just can you walk us through like identifying a company, dekhi lera, how is it discussed internally, checklist thoughts, what are the different methods you follow up to like deciding to buy a stock? अब यस्तो हुन्छ हामीले कुनै स्टकमा हामी इन्ट्रेस्टेड छौँ भने बेसिकली स्टार्ट विथ एनुअल रिपोर्ट होइन हामी कस्तो गर्छ एउटा एनालिस्टलाई जिम्मा दिन्छौँ सो एउटा त्यो एनालिस्टले पनि एनुअल रिपोर्ट पढ्छ म पनि एनुअल रिपोर्ट पढ्छु त्यसको सो अनि त्यसपछि उहाँले एउटा बिल्ड गर्नुहुन्छ मोडल होइन सो त्यो मोडल बिल्ड गरेपछि अनि उहाँले त्यो मलाई फरवर्ड गर्नुहुन्छ र म हेर्छु उहाँको त्यो मोडल होइन त्यसपछि उहाँसँग हामी डिस्कस गरेर कसरी गर्ने हो के भयो के छ फ्लजहरू के छ भने उहाँसँग डिस्कस गरेर चाहिँ त्यो गरेपछि अनि हामी राइट गर्छौँ के फाइन्डिङ्स भयो त्यो कम्पनीको के सो त्यो राइटिङ गर्दाखेरि पनि वी क्यान रिफ्लेक्ट मोर के करेक्ट वाट वी रेड एन्ड वाट वी राइट इज डिफ्रेन्ट हुन्छ भने सो वी रिफ्लेक्ट सो त्यसरी नै बिल्ड गर्ने हो इन्भेस्टमेन्टहरू चाहिँ सो यु टक अबाउट मोडल्स है बाइ द वे मैले नेपालमा चाहिँ तपाईँहरूको फर्म जतिको इलाबोरेट डिसिएफ मोडल गरेको चाहिँ मैले अरू कोही भेटेको छैन राइट एन्ड when we started out, we used to do it, but bisare for our own reasons, we started paying less attention to it. So I want to come back to your firm. How did you pick up this DCF style, your discounted cash flow भन्ने छ नि त्यो भ्यालुएसन गर्नुपर्छ यसको न्युमेरिक भ्यालुएसन निकाल्नुपर्छ भनेर हाउ डिड कसले इन्फ्लुएन्स गर्यो तपाईँहरूलाई यो गर्न चाहिँ वारेन बफेट पनि हो किन एभ्री एसेट हेज अ भ्याल्यु के सो त्यो एसेटको भ्याल्यु के हो भने इट्स द अर्निङ फ्युचर अर्निङ्स द्याट इट क्यान जेनेरेट त्यसको त्यो एसेटको भ्याल्यु त त्यही नै हो नि त्योभन्दा बढी र त्योभन्दा घटी त हुँदै हुँदैन नि होइन सो त्यही भएर नै हामीले चाहिँ त्यो डिसिएफ भ्यालुएसन गर्थ्यौँ कि किनकि पिई रेसियोहरू भनेर तपाईँको फ्लड हुनसक्छ जस्तो तपाईँको इफ द मार्केट इज इन द पिक बुल मार्केटमा इफ यु डु अ पिई रेसियो एनालाइसिस होइन द होल इन्डस्ट्री इज अबभ एभरेज नि होइन सो द होल मार्केट इज इन द बबल होइन सो वेन यु डु द्याट युल स्टिल फाइन्ड अ चिप स्टक के वेन यु डु अ रिलेटिभ पिई बुझ्नु भएन सो मलाई चाहिँ त्यहाँ फ्ल थियो भने मलाई थाहा थियो कि हजुर सो मलाई त्यही भएर पी भन्दा पी इज अ इनिसियल क्लु के जस्तो मैले भने नि त अब पी 6 छ भने 7 छ भने 10 छ भने किन रहेछ भने अब देन आई स्टार्ट फर्दर रिसर्चिङ अन इट के सो डिसिएफले चाहिँ
त्यसमा अब 3वटा फ्याक्टरहरू पनि हामीले चेन्ज गर्न मिल्छ सेन्सिटिभिटी एनालिसिसहरू गर्न मिल्छ फ्याक्टरहरू अहिले के फ्याक्टरले ड्राइभ गरिरहेछ बिजनेस भनेर भन्छ र त्यो गर्दाखेरि चाहिँ यु क्यान केले चाहिँ ड्राइभ भइरहेछ भनेर थाहा हुन्छ कि डिसिएफ गर्दाखेरि के हजुर सो त्यही भएर आई प्रिफर डिसिएफ भनौँ न इट्स नट अ ट्रु पिक्चर इट्स तर त्यो डिसिएफमा चाहिँ यु क्यान पुट यो पर्सपेक्टिभ इन के त्यसलाई चाहिँ अलिकति नम्बर्सतिर पनि अलिकति त्यसलाई गर्न सकिन्छ कि आफ्नो न्यारेटिभ के हो त्यो न्यारेटिभलाई चाहिँ नम्बर्समा अलिकति रिफ्लेक्ट गर्न चाहिँ सकिन्छ कि प्लस आई थिङ्क मोर इम्पोर्टेन्टली चाहिँ तपाईँले बल पार्क फिगर चाहिँ यु स्टार्ट टु गेट इट कि सो यदि कुनै एसेटको भ्याल्यु फर इक्जाम्पल इन अ पर्फेक्ट वर्ल्ड वी नो द्याट एउटा एसेटको भ्याल्यु 300 हुनुपर्ने हो राइट सो डिसिएफले चाहिँ इट डजन्ट एक्ज्याक्टली टेल यु 300 हो यसको एसेट भ्याल्यु तर इट टेल्स यु द्याट खै 250 र 350 को बिचतिर छ होला है भनेर त्यो चाहिँ दिन्छ कि सो इभन इफ इट इज प्राइस एट 500 I mean, for a rational investor, it makes you, it helps you to think that, यसलाई 500 रुपियाँ चाहिँ तिर्नु हुँदैन होइन सो यसको भ्यालुएसन गुड साइडमा पनि 350 हो सो अन्टिल अनलेस इट कम्स डाउन टु 300, 200, 250, 150 त्यो प्राइसमा नआएछ मैले यो स्टक चाहिँ किन्नु हुन्न भनेर इट हेल्प्स यु एक्चुली अन्डरस्ट्यान्ड द्याट इट हेल्प्स यु अन्डरस्ट्यान्ड द बिजनेस अल्सो कि फ्याक्टरले चाहिँ त्यो बिजनेस ड्राइभ गरिरहेछ कि भोलि गएर एउटा फ्याक्टरमा के चेन्जेस आयो भन्ने भोलि गएर त्यो फ्याक्टरलाई तपाईँले त्यो डिसिएफमा इन्कर्पोरेट गर्न सक्नुहुन्छ अरे र अब यसको रियल भ्याल्यु के हो भन्ने बुझ्नु सक्छ जस्तो बाहिरतिर तपाईँको हेर्नुहुन्छ नि के अरे एनालिस्टहरूको कन्सेन्सस इपिएस कति हो भनेर इट्स अल बिल्ट अन डिसिएफहरू हो नि त त्यो खास करेक्ट सो हामीले खासमा डिस्कन्टिन्यू गरेको कारण चाहिँ डिसिएफ के थियो भने डिसिएफ इज भेरी बायस टुवर्ड्स आवर एस्टिमेट्स के एङ्करिङ बायस एकदमै हाई हुन्छ कि बिकज इफ आइम थिङ्किङ द्याट द कम्पनी इज गोइङ टु ग्रो एट 15 to 20% for the next 5 years. त्यो मेरो एस्टिमेट हो कि 15%. The company might not do it. होइन अनि the moment the company doesn't do it, म चाहिँ त्यो प्राइसमा चाहिँ एङ्कर भइरहेको छु 300 रुपियाँमा एङ्कर भइरहेको छु होइन अनि तर कम्पनीको इन्टरनल फन्डामेन्टल्स चाहिँ धेरै चेन्ज भइसकेको हुन्छ सो वी स्टार्टेड आउट एक्चुली फर्स्ट मैले अघि डिस्कस गरेको थिएँ एनटिसीबाट स्टार्ट गरेँ होइन वी स्टार्टेड आउट बाई डुइङ डिसिएफ भ्याल्यु अब त्यति बेला फ्रेस सिएफए सकेको थियो अनि आई वाज अब एकाडेमिक ब्याकग्राउन्ड पनि स्ट्रङै थियो फाइनेन्समा होइन अनि आई थट एनटिसीको डिसिएफ गर्न त तपाईँको धेरै प्रडक्ट लाइन छ नि त उसको त उसको प्रडक्ट लाइन इच प्रडक्ट लाइन गर्दाखेरि त त्यो त मोडलै इट्स म्यासिभ इट्स कन बी ह्युज के मोडल त एक्सेल सिटै तपाईँको धेरै हुन्छ कि फेरि आई थिङ्क अगेन त्यो एनालिस्टको फ्लज कहाँ हुन्छ भने यु ट्राई टु डु एनालिस्टहरूले चाहिँ दे ट्राई टु कम्प्लिकेट द्याट मोडल टु सो आई नो मोर के एन्ड द्याट्स रङ एक्चुअली द्याट्स रङ त्यो जति गऱ्यो यु थिङ्क तपाईँको मोडल इज मोर एक्युरेट कि जति फ्याक्टर्सहरू हाल्यो यु थिङ्क द्याट्स मोर एक्युरेट कि तर त्यो त होइन नि सो सकेसम्म चाहिँ जस्तो अश्वत्थ दामोदरनले गर्छ इट्स सिम्पल के धेरै कम्प्लेक्स पनि बनाउँदैन कि सो सिम्पल के मेन ड्राइभर्सहरू हो फ्याक्टर्सहरू हो त्यो फ्याक्टरलाई इन्कर्पोरेट गर्छ र त्यो फ्याक्टर राखेर उसले एउटा सेन्सिटिभिटी एनालिसिस पनि गर्छ र के हो भने सो इभन वारेन बफेटले भन्छ कि लाइक आई टेक अल द फ्युचर क्यास फ्लोज एन्ड आई डिस्काउन्ट इट एट वाट एभर माई अपर्च्युनिटी कस्ट एन्ड आई अराइभ एट द भ्याल्यु भन्छ होइन अनि चार्ली मङ्गरले चाहिँ आई नेभर सिन यु युज अ क्यालकुलेटर भनेर भन्छ कि आई मिन द पोइन्ट आम ट्राइन रिच त्यसलाई धेरै कम्प्लिकेट चाहिँ गर्नुहुन्न कि यु निड टु ट्राई एन्ड गेट टु अ बल पार्क फिगर सेङ द्याट यसको भ्याल्यु कति हो अनि वन्स यु गेट द्याट र वारेन बुफेको चाहिँ इट्स मोर डिस्काउन्ट के अरे फेयर भ्याल्यु भन्दा डिस्काउन्ट भन्दा भ्यालुएसन पर्सपेक्टिभ भन्दा पनि आई थिङ्क दे आर मोर इन्टु इकोनोमिक मोड के दे आर इन्टु इकोनोमिक मोडतिर जुन कम्पनीको इकोनोमिक मोड राम्रो छ त्यो कम्पनीजमा इन्भेस्ट गर्छ कि उनीहरूले कि ओके सो बेसिकली वाट यु गाइज डु इज यु आइडेन्टिफाई दिज कम्पनीज होइन टु पिपल आर रिडिङ एनुअल रिपोर्ट्स यु स्टार्ट डेभलपिङ द मोडल यु गेट टु द भ्याल्यु एन्ड देन यु डिसाइड ओके एन्ड वी कन्सटेन्टली अपडेट गरेर आउँछ हामी एभ्री क्वार्टर सकेसम्म कति चाहिँ भ्याउँदैन टाइमको उसले गरेर कन्सटेन्टली गरेर तर बट यु डोन्ट डु इट फर अल द कम्पनीज राइट यु जस्ट डु इट फर द कम्पनीज यु मोनिटरिङ वाच लिस्टमा अहिले चाहिँ हामीले लगभग सबै गर्न थालेछ सबै गरेर हुन्छ ओके 1 इयरको ग्याप होला कुनैमा तर सकेसम्म हामीले सबै नै बिकज वी आर बिल्डिङ द वेबसाइट एज वेल सो त्यो वेबसाइटमा भए पनि हाल्नुपर्छ भनेर त्यही भएर वी आर फलोइङ अलमोस्ट एभ्री स्टकै भनौँ कुनै छैन तर अलमोस्ट 75% स्टक चाहिँ हामीले यो गर्छौँ होला फलो गर्छौँ करेक्ट सो अनदर थिङ आई वान्ट टु अन्डरस्ट्यान्ड है वाट्स यु होल्डिङ पिरियड बिकज मैले देखेको चाहिँ वेन यु स्टार्ट टु फलो टु मेनी स्टक्स छ नि आइ एम फेसिङ द्याट च्यालेन्ज के एन्ड you have this natural tendency to switch across stocks like you said होइन suddenly like ABC भन्ने company छ र XYZ भन्ने company your pick is ABC यो particular year for whatever reasons ABC is not growing its earnings or it's not growing it's not going along the path you expected होइन तर
XYZ भन्ने company चाहिँ suddenly growing at 50%. So there's a very natural tendency for you to say that अब switch गरौँ कि भनेर. So what's your turnover rate in your portfolio actually? Very low. Very low. So despite monitoring... हामीले स्विच गरेको भने एनआरआइसी मात्र हो. एनआरआइसी पनि नत्र भए हाम्रो किनभने होल्डिङ पिरियड अब कुनै बेलामा त 6 महिना पनि हुन्छ, बट युजली हाम्रो अबभ 2-3 इयर्सै हुन्छ हाम्रो होल्डिङ पिरियड. र इन केस अब हाम्रो इन्भेस्टमेन्ट ऱ्यासनालिटी थिसिस के थियो, त्यो थिसिसै रङ हुन थाल्यो, रङ प्रुभ हुँदै गयो भने चाहिँ then sell. So if your initial thought process was wrong in itself, it's very difficult. We'll come to the psychology part, right? So walk us through, I mean, again, this for educational purposes for our viewers. Can you talk us through like one or two of successful investment that you made, like how you started out, identify, I think NTC you've already discussed. Apart from NTC, Shikhar Insurance was. So how did you identify it? How did you do the research? Shikhar Insurance, it was the leader. Okay? अहिले पनि इट्स द लिडर इन ग्रस प्रिमियम के गर्दाखेरि, र उनीहरूको कर्पोरेट कल्चरहरू पनि एकदम राम्रो अरूहरू भन्दा, एन्ड दे हेभ बिन कन्सिस्टेन्टली बिटिङ द मार्केट भनौँ, द इन्डस्ट्री भनौँ न. र अर्को कुरा के छ भने आई थिङ्क मेरो पर्सपेक्टिभमा है, इन्सुरेन्स चाहिँ त्यति ग्रो भएको छैन कि, 23% मात्र मार्केट छ कि. र आई थिङ्क देयर इज अ ह्युज पोटेन्सियल फर इन्सुरेन्स के, नन लाइफ इन्सुरेन्स स्पेसली होइन, जेनरल इन्सुरेन्स. किनकि अब रेगुलेसनले पनि इन्सुरेन्सलाई बुस्ट गर्न सक्छ कि. जस्तो तपाईँको मोटर इन्सुरेन्स पहिला थिएन नि, तर गभर्मेन्टले त गरिदियो नि होइन, के अरे गर्नै पर्छ भन्ने बनाइदियो. त्यसरी गएर वी नो वी आर अर्थक्वेक प्रोन जोन होइन. भोलि गएर गभर्मेन्टले त्यसरी सब्सिडी दिएर एभ्री हाउस सुड बी इन्स्योर्ड भनेर भयो भने त त्यो मार्केट हेर्नु त कत्रो छ. देयर इज अ ह्युज मार्केट फर इट के. Correct. So I think growth prospect चाहिँ इन्सुरेन्सको हाई छ. So that's how you identified it. Yes. Okay, that's a great process. Any other stock that you identified? त्यो Syanjen Hydropower, I bought it at 120. Correct. I sold it off around 430, 450. So how did you identify it? Can you DCF value. DCF value. So it was highly undervalued. Highly undervalued. At that point of time. So you did a DCF. Actually, Hydropower... त्यो तर हाम्रो टार्गेट वाज 250 जस्तो थियो क्या टार्गेट, तर मार्केट बुलमा थियो कि. So you didn't want to sell it? I don't want to sell, I just want to ride the bull भनेर गएर अनि then we sold it off. That's interesting. So coming to Hydropower DCF, and I think you've done, your team is very, especially like Hydropower analyze garna, it's comparatively very easy. It's like valuing a bond just though. You're certain of the cash flows, almost certain. And certainty, complex भन्दा पनि it's easy to value. तर के छ भने हाइड्रोपावरको देयर आर लट अफ थिङ्स द्याट यु सुड अन्डरस्ट्यान्ड कि, त्यो फन्डामेन्टल्सहरू छ कि. इफ यु अन्डरस्ट्यान्ड द्याट फन्डामेन्टल्स इट्स भेरी इजी कि. र एक्युरेसी चाहिँ जुन भ्याल्यु आउँछ नि, इन्ट्रेन्सिक भ्याल्युको जुन डिसिएफ गर्दाखेरिको भ्याल्यु आउँछ नि, द्याट भ्याल्यु इज लाइक 90 to 95% करेक्ट क्या. त्यसमा डिभिएसन धेरै, त्यसमा त्यो भेरान्स डिभिएसन धेरै हुन सक्दैन कि त्यसमा कि, त्यसमा तलमाथि धेरै हुन सक्दैन कि. 10% को तलमाथि होला, त्योभन्दा धेरै हुन सक्दैन कि. किनकि के हुन्छ उनीहरूको प्लान्ट लोड फ्याक्टर इज अलमोस्ट फिक्स्ड होइन, कति जेनेरेट गर्न सक्छ इलेक्ट्रिसिटी भने त्यो एउटा अलमोस्ट फिक्स्ड हुन्छ. त्यो वाटरहरूको त्यो हाइड्रोलोजी टेस्टहरू गरेर सबै कुरा आइसकेको हुन्छ. र लाइसेन्स पिरियड भइसकेको हुन्छ उनीहरूको, पहिले नै एनइएसँग अग्रिमेन्ट गरेर हुन्छ, 35 इयर्सको गरे हुन्छ. सो त्यो टर्मिनल इयर पनि फिक्स्ड भइहाल्यो होइन. र मार्जिन्सहरू रोयल्टिजहरू पनि अलमोस्ट फिक्स्ड भइसकेको हुन्छ. र पिपिए रेटहरू पनि आइसकेको हुन्छ, त्यसको एस्केलेसन सबै गरेर. सो यु क्यान इजिली बिल्ड फ्युचर क्यास फ्लोजहरू के. सो त्यो डेट रिपेमेन्ट साइकल पनि थाहा हुन्छ, डेट रिपेमेन्ट साइकलहरू पनि सबै थाहा हुन्छ. त्यो त अझै फ्री क्यास फ्लो टु फर्म गऱ्यो भने त तपाईँको डेट माइनस डेटअप गरिदियो भने त सिधै आइहाल्छ कि. करेक्ट हो. सो डेटको पनि तपाईँको रिपेमेन्टहरू गर्नु परेन कि, त्यो पनि बिल्ड गर्नु पर्छ. फ्री क्यास फ्लो टु फर्म थ्रु मेथडबाट नै गर्न सकिन्छ कि. सो त्यो हिसाबमा चाहिँ हाइड्रोपावर चाहिँ इज मोर इजी टु भ्याल्यु कि त्यो हिसाबले. बट तर त्यहाँ पनि धेरै कुराहरू छ जुन अब भनौँ न पिपिए रेटदेखि लिएर सबै कुराहरू त्यो गर्नलाई चाहिँ यु निड टु रिड द एनुअल रिपोर्ट. करेक्ट. आई थिङ्क त्यो म्याक्सिमम अनसर्टेन्टी भएको चाहिँ प्रोजेक्ट्स द्याट आर इन कन्स्ट्रक्सन के. यस. आई थिङ्क त्यसलाई चाहिँ भ्याल्यु गर्न गाह्रो किन छ भने देयर इज अनसर्टेन्टी अबाउट यो प्रोजेक्ट कहिले कम्प्लिट हुन्छ. उनीहरूले भन्छ 2022 भने हुन्छ, कहिले 2023 सम्म पनि कम्प्लिट भयो हुँदैन, कहिले 20 भने हुन्छ, 25 सम्म पनि कम्प्लिट भइदियो, कहिले ट्रान्समिसन लाइन आइदिँदैन. बट वान्स इट स्टार्ट्स टु जेनेरेट मनी आई थिङ्क देन इट गेट्स मोर एन्ड मोर सर्टन रिगार्डिङ दिस होइन. सो वी आर टकिङ अबाउट DCF एन्ड वी आर टकिङ अबाउट हाइड्रोपावर होइन. आई वान्ट टु डिस्कस अबाउट अपर तामाकोशी होइन. यु गाइज ह्याड पब्लिस्ड अ स्मल पोस्ट रिगार्डिङ अपर तामाकोशी saying
इनफ्याक्ट पब्लिसै गर्नुभएको थियो DCF गरेर होइन यसको भ्याल्यु यति हो यसको क्यास फ्लोज यति हो क्यास फ्लो नै सबै अनि देखाइदिएको हाउ मच डिड यु गाइज टेक आउट द प्राइस 75 रुपिस थियो 75 and how much was it priced at? It was priced around 500 जस्तो लाग्यो मलाई 500 550 जस्तो लाग्यो मलाई Correct. So just walk me through like why did you publish that and अनि what was the reaction to that? I think that's very अनि interesting. रियाक्सन त अब कसैले त मेसेज पठाएरै गाली गरिदियो होइन तिमीहरू मार्केटको अगेन्स्ट हो होइन तिमीहरूले गरेर मार्केट यस्तो भयो भने मलाई 2-3जनाले त गाली नै गर्यो अझै एउटाले त अलिकति नराम्रो हिसाबले नै मेसेज पठायो होइन Yeah. अब त्यो बाहेक होइन तर खास के थियो भने त्यति बेला चाहिँ ठ्याक्क बबलकै बेलामा थियो क्या हामी त्यो 2000 उसको बेलामा थियो कोभिडको बबल जो पनि अप्पर तामाकोशी जाने अप्पर तामाकोशी बिकज ठ्याक्क त्यति बेला कम्पिटिसनतिर थियो कि उनीहरू ठ्याक्क सुरु गर्न लागिरहेको थियो कि सो जो पनि अप्पर तामाकोशी भन्नु भन्थ्यो होइन र मलाई चाहिँ त्यो जुन ऊ थियो नि इन्भेस्टमेन्ट मान्छेहरूको ऱ्यासनालिटी त्यो नै रङ थियो कि सो त्यो रङ किन छ भनेर चाहिँ मैले खास त्यो पब्लिस गरेको कि हामीले पब्लिस गरेको थियो So basically for educational purpose, like एजुकेसनल just पर्पज wanted to. अब सर्ट कि त सर्ट गरेर गर्न हुन्थ्यो तर अब हामी सर्ट त गर्न पाउँदैन आयो Oh, तर अब एकदमै वे ओभर भ्याल्युड थियो कि इट वाज लाइक फ्लोटिङ इन द एयर के इन द क्लाउड्स भनौँ न correct. त्यो अनि त्यसपछि आई थिङ्क उनीहरूको चाहिँ क्यापिटल नपुगेको हिसाबले उनीहरूले राइट्स पनि राइट सेयरै इस्यु गर्यो नि बिकज द कम्पनी डिडन्ट ह्याभ मनी टु एक्चुली कन्टिन्यू द बिजनेस होइन एन्ड द डेट सर्भिस जुन छ नि इन्ट्रेस्ट यति धेरै इन्ट्रेस्ट तिर्नुपर्छ उनीहरूको होइन किनकि 75 बिलियन रुपिसको त उनीहरूको क्यापिटलाइज डेट छ टोटल अहिलेसम्म किनकि उनीहरूको डिले हुँदै गयो अन्त 2000 कहिलेदेखि त 5-10 इयर्स डिले हुँदै गयो त्यो डेट क्यापिटलाइज हुँदा गर्दा त्यो ब्याजको पनि ब्याज तिर्न थाल्यो कि करेक्ट होइन या त्यो गर्दा गर्दा अब त्यही भएर अनि राइट सेयर्स गरेर चाहिँ अनि डेट चाहिँ अलिकति घटाउने भनेर गरे हुन्थ्यो उनीहरूले खास राइट सेयर इस्यु गरेर चाहिँ खास नत्र उनीहरूले त अर्को 10 वर्षसम्म पनि डिभिडेन्ड बाँड्न सक्दैन थियो होला र अब 21 वर्षको त बाँकी छ उनीहरूको जम्मा करेक्ट होइन सो इट्स नट भेरी फिजिबल एक्चुली इफ यु लुक लाइसेन्स एट पिरियड इट 21 वर्षमा त भइछ करेक्ट तर उनीहरूले लोवर ऊ भनेर चाहिँ अर्को हाइड्रो पावर बनाउन लगाइरहेको छ उनीहरूले Okay, so one of the reasons you guys actually published that Upper Tamakoshi report is because you probably didn't want investors to get duped by paying more and more price and their body right here. So it was more like you're trying to say that यति त नतिर भनेर you're basically trying to make एक्चुली आई वाज ट्राइङ टु सेभ देम के yeah यो नगर यो जे मार्केटमा न्यारेटिभ चलिरहेछ इट्स फ्लड भनेर मैले त्यसको लागि नै त्यसलाई काउन्टर गर्नलाई मैले खास हामीले पोस्ट बनाएको थियो correct actually it's a need of that because you had no vested interest as well short गरेर मैले यसको प्राइस झार्न खोजेको पनि त होइन हैन what you are actually trying to do is like just make people aware that don't get involved in this इन्डिपेन्डेन्ट थियो हाम्रो त्यो चाहिँ absolutely I think that was a very good report the first time I saw it म literally हाँसेको थिएँ कि because it was high time someone did that and published those type of reports होइन म मार्केटमा गएर एकदमै सिनियर यो मर्चेन्ट ब्याङ्कर्सहरूसँग इन्टरेक्ट गर्दाखेरि दे used to give me very irrational points saying that होइन यो त नेसनल प्राइडको प्रोजेक्ट हो यो त प्राइस कहाँ पुग्छ एन्ड स्टफ होइन आम लाइक त्यसको फाइनेन्सियल्स हेरेर इट्स नट वर्थ इट एट अल भन्ने मेरो सोचाइ हुन्थ्यो जहिले पनि एन्ड आई अभोइड द्याट एन्ड आई कम्प्लिटली अभोइडेड द्याट स्टक राइट फ्रम द बिगिनिङ अनि यस्तो कि आई फाइन्ड इट भेरी सरप्राइजिङ सकिङ टु बी अनेस्ट न द्याट भनौँ न अब लाइक पिपल त्यो मर्चेन्ट ब्याङ्कको मान्छेहरू हेड्सहरू अनि तपाईँको अब चार्टर अकाउन्टेन्सी गरेको मान्छेहरू होइन करेक्ट दे डोन्ट वान्ट टु डाइभ डिप क्या अल दे वान्ट टु डु इज ट्रेड क्या बिकज दे थिङ्क लाइक उनीहरूको त स्पेसलाइजेसनै खास त अकाउन्टेन्सी हुन्छ फाइनेन्सहरू हो नि त तर गर्दैनन् कि उनीहरू कि क्यान आई आस्क यु मार्केटको ट्रेन्ड लाइनहरू हेर्ने अब भनौँ न टेक्निकल्सतिर जान्छ कि अलिकति डेप्थमा गरेर गरे भए उसको त्यो टेक्निकल्समा पनि त फन्डामेन्टल्सले अलिकति के न के त हेल्प गर्थ्यो होला नि करेक्ट तर उनीहरूले त्यो हेर्दैन रहेछ कि उनीहरूलाई त्यो इच्छै लाग्दैन रहेछ कि त्यो एउटा नेचर हुनुपर्दो रहेछ कि त्यो इन्क्विजिटिभ नेचर मान्छेमा हुनुपर्दो रहेछ कि र त्यो रिसर्च गर्ने एउटा त्यो हुन्छ नि त्यो एउटा ड्राइभ चाहिँ हुनुपर्दो रहेछ कि इट्स अ भेरी एकाडेमिक डिसिप्लिन हो कि मेरो सोचाइमा है किनभने त्यो रिसर्च कसरी गरिन्छ भने त्यो कोठामा बन्द एटलिस्ट फर द फर्स्ट पार्ट अफ इट होइन यु जस्ट सट यर रुम अनि यु जस्ट किप रिसर्चिङ के अनि नाउ कम्पेयर द टु होइन अब ह्युमन माइन्ड दे अलवेज त्यो बायसेस कस्तो हुन्छ भने यु वान्ट सर्टकट्स के सर्टकट्स होइन सो इफ यु टेल मी जस्ट फर इक्जाम्पल होइन इफ यु टेल मी अप्पर तामाकोशी किन न भनेर यु टेल मी होइन द्याट्स इजियर के बिकज आई रिइन्फोर्स पनि चाहियो कि उसलाई कि किनकि उसको त ग्रुपमा त सबैले चाह्यो भने तर हामीले भन्यो भने त हाम्रो त रिइन्फोर्स कसले पनि गर्दैन करेक्ट अनि देन यु सी द्याट टु थिङ्स यु क्यान टेल मी के यु क्यान इदर गो एन्ड टेल मी सबैले अप्पर तामाकोशी किनिरहेको छ किन राम्रो छ भनेर द्याट्स इजी होइन सो आई जस्ट निड टु गो बाई एन्ड कम ब्याक होइन मेन्टालिटी द सेकेन्ड पार्ट इज
you don't tell me anything. I figure out for myself that is Upper Tamakoshi good. So I need to sit down, read all the annual reports, management के भनेको छ, सबै numbers राख्यो, punch गर्यो, company-मा गयो, नभएको data माग्यो, कहिले project आउँछ, debt कति छ, सबै सोध्यो. That takes 2-3 weeks लाग्छ हैन. मार्केटमा गयो, साइटमा गयो, you figure out project कति बनेको छ छैन, another like 2-3 weeks गयो हैन. So 1.5 महिना spend गरेर and then you decide किन्ने कि नकिन्ने. So there are two parts के. People always like the shortest route to make money हैन. People don't like to deep work गर्न खोज्दैनन् नि उनीहरु के. So deep work नगरिकन त रिजल्ट कसरी आउँछ त? फ्री मनी त there's no such thing as फ्री लन्च नि हैन. त्यही त हो नि. सो डिप वर्कै नगरिकन टेक्निकल्सतिर गएर अब भनौँ न अब स्पेसली अब चार्टर अकाउन्टेन्सी गरे मान्छेहरू अब भनौँ न अलि हाई लेभलमा उनीहरू चाहिँ सर्टकटतिर लाग्छ कि अनि आई फाइन्ड द्याट भेरी सकिङ. Yeah, because someone who has actually every tool in their disposal and who is managing the other client's money as well पनि के त्यो एउटा fiduciary duty त हुन्छ नि त क्लाइन्टपट्टि. Absolutely. You cannot be trading नि. I've met few people who say like I'm going to trade भनेर भनिरहेको छ कि seniors they're saying we'll trade market यही नै हो, यो फन्डामेन्टल्स हेरेर काम छैन, we just need to trade भनेर भन्दैछ. Yeah, एकदमै. And I felt it so shocking के, especially त्यो bull market मा के. And that was one of the cue that I found that the market is in the peak के. Yeah. Bubble अब यो धेरै नै अब यस्तो मान्छेहरू उहाँ जस्तो मान्छेहरू त यस्तो ट्रेडिङ गर्न थालिरहेछ भनेपछि त the market is very Warren Buffettले भन्छ नि एउटा, if when the barber starts giving you stock advice, you know the market is at the bubble. त्यो नै भइरहेको थियो. त्यही नै भइरहेको थियो नि. उल्टो म त बोल्दैन थिएँ. मलाई कसैले आएर स्टक टिप गरेर यो के हो भनेर म त चुप लाएर बस्थेँ. म त हाँसिदिन्थेँ यस्तो. I used to avoid those things. कि भन्यो भने उल्टो मलाई करेक्ट यो पो लड्डु रहेछ भनेर भन्थ्यो कि सो यसमा एउटा पिटर लिन्चको एकदम इन्ट्रेस्टिङ स्टोरी छ कि आई थिङ्क वान अपन वाल स्ट्रिट होइन लास्ट पडकास्टमा वी डिस्कस द्याट बुक. सो पिटर लिन्चको बुकमा उसले के भन्छ भने he calls it a cocktail party effect भनेर भन्छ कि. where he says you go to a cocktail party अनि सबैजना डिफ्रेन्ट प्रोफेसनको मान्छे आइरहेको हुन्छ अनि what starts to happen is they start asking तिमीले के गर्छ होइन. So suddenly someone comes to him and tells him like what do you do? So he says I'm a stock market investor भनेर. They start ignoring him के. Stock market investor bearish थियो के. So no one cares about him के. अनि बिस्तारै मार्केट बढ्न थाल्छ होइन. Then they again meet at another cocktail party होइन. Then they ask him त के गर्छस् भने त्यो हुन्छ नि स्टक मार्केट इन्भेस्ट भन्छ होइन. Then they start asking him स्टकको टिप्स यताउता माग्न थाल्छ कि. He probably gives it, he doesn't give it, that's up to him होइन. And third time भेट्छ मार्केट इज रेजिङ के होइन. अनि मार्केट इज रेजिङ अनि this doctor comes up to him and he tells him like what do you do भनेर भन्दाखेरि he tells him I'm a stock market investor. So डक्टरले उसलाई टिप दिन थाल्छ कि यो स्टक किन भनेर होइन. अनि टु हिज सरप्राइज भोलिपल्ट ऊ अफिस जान्छ त्यो स्टक एक्चुली बढी पनि रह हुन्छ कि होइन. अनि सुनर लेटर अभियसली द म्युजिकल चेयर स्टप्स होइन त्यो द इन्टायर मार्केट क्रासेस. अनि क्रास भएपछि अनि त्यसो फेरि दे गो टु अ ककटेल पार्टी के. सो देन दे आस्क हिम व्हाट डु यु डु भनेर भन्दाखेरि व्हेन ही टेल्स स्टक मार्केट इन्भेस्टर त्यो सबैजनाले गाली गर्छ कि उसलाई. Yeah, so actually that was actually happening in Nepal, especially last bull market, because again I think I believe that I'm a rational stock market investor as well. I look for rationals, होइन. अनि मलाई पार्टिजहरूमा जाँदाखेरि कुन चाहिँ किन्ने भन्थेँ कि. And I generally don't discuss my stock ideas outside for whatever reasons, and I don't discuss it. अनि उनीहरूले उल्टो they used to start trying to tell me Upper Tamakoshi किन, यो किन, B किन, C किन, D किन होइन. अनि आइस ए होला भनेर होइन. अनि ऱ्यासनालिटी के हुन्थ्यो भन्नु न फेरि. बोनस दिन लाछ, यसको अर्निङ्स राम्रो आउन लाछ, यस्तो कि बोनस राम्रै होला. अथवा मेरो साथी त्यहाँ डाइरेक्टर छ, इनसाइड इन्फर्मेसन छ, उसले भनेको छ यो बढ्छ होइन. अथवा ब्रोकरले भनेको छ यो उठाउ भनेर होइन. त्यो वारेन बफेटले अगेन विथ ब्रोकरको ही सेज नेभर आस्क अ बार्बर इफ यु निड अ हेयरकट भनेर भन्छ नि होइन. सो I just don't understand this. Okay. Anyway, so coming back to our thing, I think we like to discuss our like our good points and our winners. I even discuss karsa. I barely find people come out and discuss their losers. Okay. So what are the like? Can you talk to us about? Do you think the stocks that you were very optimistic about and you picked up, and later you realize that that's a mistake? Can you discuss about such stocks? Nepal Reinsurance. नेपाल रिइन्स्योरेन्स चाहिँ मेरो इनिसियल थिसिस चाहिँ के थियो भने त्यति बेला 20% चाहिँ सिड गर्नुपर्ने भन्ने रुल थियो कि. नेपाल रिइन्स्योरेन्सलाई सिड गर्नुपर्ने भन्ने थियो कि. सो मैले त्यो बेसिसमा नै
र उनीहरूको तर फेरि के अरे कम्बाइन्ड रेसियोहरू चाहिँ हाई नै थियो होइन, करेक्ट तर प्रफिट पनि अलिक कमै थियो। तर मेरो चाहिँ के अजम्सन थियो भने चाहिँ अब यसले ग्रो राम्रो गर्छ, करेक्ट नेपाल रिइन्स्योरेन्स गर्छ भनेर चाहिँ मेरो त्यो अजम्सन थियो कि। सो त्यसमा मैले इन्भेस्ट गरेको थिएँ। करेक्ट तर पछि गएर फेरि गभर्मेन्टले के गरिदियो भने हिमालयन रिइन्स्योरेन्स आएपछि अर्कोलाई पनि गराइदियो कि। र अब के गराइदियो भने अब बिस्तारै त्यो जुन कोटा दिइरहेको थियो त्यो कोटा पनि हटाइदिने कुरा गऱ्यो कि। अनि मलाई यसो के लाग्यो भने चाहिँ हिमालयन रिइन्स्योरेन्स इज मोर अग्रेसिभ र अब नेपाल रिइन्स्योरेन्स चाहिँ अब I don't think it's going to be they're going to have that level of earnings or पहिला जस्तो जुन त्यो इकोनोमिक मोड थियो नि त्यो इकोनोमिक मोड चाहिँ यसको जान्छ जस्तो लाग्यो कि मलाई। सो that's why I sold it off. Plus Nepal Re say at a loss. Okay, you bought it at a higher price in the secondary market. So Nepal Re को IPO मा I still remember सबैजनाले 40 किता परेको थियो कि त्यति बेला they used to be I think close to 4-5 लाखले IPO पर्थ्यो। So everyone was getting that IPO NRIC को हैन नेपाल Reinsurance company. I had done a DCF valuation of that company. मैले राम्ररी गरेको थिएँ होइन, where non-life insurance is 20% दिइरहेको थियो, life insurance एउटा सानो portion दिइरहेको थियो to these people. They were the only player, monopoly थियो। त्यो थियो। They didn't ever have to expand branches. पर्दैन। Everyone would come to them and give them the business, होइन। सबै insurance companies were shareholders in this company again. So it had all the things working for it, but I still felt its value was close to I think मैले 400 हो कि कति निकालेको थिएँ बेसिक DCF निकालेर। मार्केट खुल्यो नै 400 हो कि कतिमा सर्किट हान्दा 800 कति पुगेको थियो। आई डोन्ट नो फ्रम देयर अन वेयर इट वेन्ट होइन। आई थिङ्क 600-700 मा वी एक्जिटेड द्याट कम्पनी। द्याट वाज गुड एक्जिट। मेरो चाहिँ दुईचोटि मिस्टेक हो कि त्यो गरेँ अनि एकचोटि मैले फेरि मलाई आई बट इट तलपट्टि त फेरि माथि जाँदा आई सुड हेभ सोल्ड अफ देन अगेन आई सोल्ड इट एट अ लस। Correct. त्यो चाहिँ मेरो एउटा मिस्टेक। So NRIC is one stock. Do you have any other company that you want to discuss, like where you made any kind of errors or mistakes in life or in with stock market, like where you picked up a stock or where you sold too early, sold late? Sold early, sold late त त्यो त भइहाल्छ। You cannot time the bottom and top के। Correct. त्यो त हुनै सक्दैन कि। त्यो जस्तो NTC को अस्तिको कुरा NTC के भएको थियो 1500 बाट तपाईँको 1000 पुगेको थियो कि 1950 पुगेको थियो। आई सुड हेभ बट इट देयर, मेरो मिस्टेक। तर फेरि 1300 कति पुग्यो कि एन्ड देन इट अगेन वेन्ट डाउन कि। सो एनटिसीको चाहिँ मलाई एउटा मन नपरेको कारण चाहिँ के थियो भने एनटिसीले कहिले पनि बोनस सेयरै दिँदैन थियो कि होइन। तर इन्भेस्टर प्रेसर देयर आर सो मेनी हिडन आएर अब बोनस दियो कि फर द फर्स्ट टाइम होइन। द्याट वाज आउट अफ ब्लू के। करेक्ट। एन्ड द्याट वाज एक्चुली मलाई चाहिँ मन नपरे हो कि त्यो, किनकि त्यो म्यानेजमेन्टले गएर अब एउटा सेयर होल्डरको प्रेसर लिएर बोनस दिने भनेको चाहिँ नट गुड। इट डजन्ट हेभ एनी भ्याल्यु नि, फन्डामेन्टल भ्याल्यु त केही पनि छैन बोनसको। तर त्यही पनि गऱ्यो कि। करेक्ट। एन्ड अझ हल्ला त के छ होइन, तर म्यानिपुलेट गर्न, स्टक म्यानिपुलेट गर्न भनेर गरे हो नि त त्यो खास गर्न चाहिँ। त्यसपछि चाहिँ मैले एनटिसी चाहिँ मैले आई रिफ्रेन फ्रम इट। सो यु ब्रट अप बोनस होइन, भेरी इन्ट्रेस्टिङ पोइन्ट है। वान थिङ आई रियलाइज इज मान्छेहरूले मलाई सधैँ के भन्छ भने, एन्ड युड बी सरप्राइज होइन, टप लेभलको सिइओजहरूले दे ब्रिङ अप थिङ्स लाइक यसले त बोनसै दिँदैन भन्छ कि। एक्चुली बोनस हेज जिरो इफेक्ट इन टर्म्स अफ द भ्यालुएसन अफ द्याट कम्पनी। इट हेज जिरो इन टर्म्स अफ द ब्यालेन्स सिट एज वेल। ब्यालेन्स सिटमा त जिरो नै भयो होइन। पिपल थिङ्क द्याट होइन सेयर मार्केटमा त बोनसको भ्याल्यु छ भन्छ कि। वाट दे डोन्ट रियलाइज इज एडजस्टेड। नो एडजस्टेड त हुन्छ नै। वाट दे डोन्ट रियलाइज इज मार्केट बढाए बेला त्यसको भ्याल्यु छ कि। You're getting it? So market बढ्दाखेरि even if someone gives a 20% bonus, it has a positive effect. Market घट्दाखेरि even if someone gives a 40% bonus छ नि त्यसको प्राइस घटि नै रह हुन्छ कि। So literally अब राइट्सको त कुरै नगरौँ, राइट्स इज नट अ भेरी गुड इन्स्ट्रुमेन्ट होइन। हिजो भर्खरै आज लुकिङ एट समवानको फिल्टर, उसको नम्बर 1 फिल्टर के थियो भने आई थिङ्क टेरी स्मिथको हो जस्तो लाग्छ मलाई। द नम्बर 1 फिल्टर इज द कम्पनीको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इट शुडन्ट हेभ इन्क्रिज इन द पास्ट 10 years कि होइन। अब द मोमेन्ट युआर डुइङ राइट्स इस्यु यो बेसिकली यो आस्किङ फर सेयर बाइब्याकको चलन छ खास बाहिर चाहिँ अहिले यहाँ चाहिँ राइट्स इस्यु गरेर झनै त्यो यु आस्किङ फर मोर मनी फ्रम द सेयर होल्डर्स होइन। इभन बोनसको इट हेज एब्सोल्युटली जिरो भ्याल्यु। बोनसको त एक्चुली इट्स अ भ्याल्यु डिस्ट्रक्टिङ के। किन भन्नु न, किनकि तपाईँले बोनस दिँदाखेरि ट्याक्स काटेर दिन्छ कि। यु हेभ टु पे द ट्याक्स के, विच इज नट रियलाइज यट के। यु पे ट्याक्स भने इट्स रियलाइज नि त। क्यापिटल गेन रियलाइज हुँदाखेरि पो ट्याक्स दियो नि त। तर के हुन्छ यहाँ ट्याक्स पर्पजको लागि भने छुट्टै एउटा क्यास दिइरहेछ नि। वेन इट्स नट इभन रियलाइज युआर गिभिङ सरकारलाई बुझाइरहेछ कि त्यो ट्याक्स के। सो समवान हु वान्ट्स टु कम्पाउन्ड त त्यो ट्याक्सले त एउटा इफेक्ट त गर्यो नि त उसलाई।
सो त्यही भएर चाहिँ बोनस सेयर चाहिँ खास भ्याल्यु डिस्ट्रक्टिभ हो क्या ट्याक्स सुरुमा तिर्न परेर करेक्ट पछि तिर्न परे भए फरक पर्दैन थियो तर सुरुमै तिर्यो नि त यो ट्याक्स या त्यसले गर्दा चाहिँ इट्स भ्याल्यु डिस्ट्रक्टिभ एन्ड आम टेलिङ यु मैले त्यो हेरेको छु कि गुड टाइम्समा इभन विथ अ 20% बोनस or 15% बोनस मार्केट बुलमा हुँदाखेरि people like it and the stock prices go up के it's psychological it's nothing fundamental होइन तर मार्केट झर्दाखेरि even if you give a 40% bonus prices are continue to drop के आज नभए पनि few days मा त त्यो ड्रप हुन थाल्छ कि even pre adjustment pro adjustment जे भने पनि post adjustment जे भने पनि so I think people they always have this misconception that bonus is good होइन it's not good it's a neutral device okay in fact like you said त्यो जुन बोनस ट्याक्स तिर्छ नि उनीहरूले इट्स बेसिकली डिस्ट्रोइङ भ्याल्यू फर सेयर होल्डर्स इन माई ओपिनियन हो लङ टर्ममा त हो नि इफ आई एम देयर टु इन्भेस्ट फर 5-10 years त्यो स्टकमा इट्स गोना डिस्ट्रक्ट माई भ्याल्यू Okay. because of that factor is going to disturb my value. Correct. So another thing I want to understand is, so how do you construct your portfolio, right? So are you a top-down investor? Are you a bottom-up? And generally in your portfolio, do you like to concentrate? Do you like to diversify? How do you decide the weights? Can you just walk us through that process? How do you do that? It's all concentrated हो र we are bottom-up investors. Core value मै हो हामी. So bottom-up. Bottom-up तर म्याक्रो फ्याक्टरले पनि त ड्राइभ त गरिहाल्छ त्यो कुराहरू त डिसिजन मेकिङमा म्याक्रो फ्याक्टर्सहरूले गर्छ जस्तो अब त्यो 4-12 को नीति जब लागू भयो द्याट वाज अ म्याक्रो फ्याक्टर Correct. त्यसले लिक्विडिटी ड्राइभ गरिदियो अच्छा. सो त्यो एउटाले गरेर पनि त डिसिजन मेकिङमा एउटा Correct. प्रोसेसमा त So basically you are a bottom-up investor, but you start paying attention to macros as well. Macro मा चाहिँ के भइरहेछ भनेर हैन. र इन्भेस्टर साइकोलोजी पनि हेर्छौँ हामी. I mean mass psychology. Mass psychology. Okay. So again, like when you talk about concentration, right? How much are you comfortable concentrating in a stock? किनभने अब बाहिरतिर त because the stock universe is large भएर होला even if you hold 5% in a stock they call that concentration के so नेपालमा चाहिँ so मेरो चाहिँ 30-35 सम्म %. Oh, in one company? Yes. Have you ever faced the downside of that आजसम्म? Like you know where you've taken 15-20% in a company that prices चाहिँ move up भइदैन कि तर अल्टिमेटली चाहिँ भएको छ. So you haven't faced any flaw with that concentration? छैन. तर अहिले चाहिँ we are invested in Unilever, हाई कन्सन्ट्रेसन छ कि युनिलिभरमा. Correct. तर अब मुभ त हुँदैन बिकज देयर इज नो लिक्विडिटी होइन. सो हामीले एनुअल एजिएममा पनि हामीले भनेका छौँ कि यो किन लिक्विडिटी चाहिँ आइरहेको छैन लिक्विडिटीको लागि स्टक स्प्लिट गर्ने हो कि बरु बोनस सेयर दिने हो कि बोनस सेयरले पनि त नम्बर अफ सेयर्स गर्ने हो कि भनेर कुरा गर्न त गरेको थियो. तर उनीहरूको चाहिँ एक किता ट्रेड हुन थालेपछि चाहिँ लिक्विडिटी आउँछ भनेर छ कि किनकि 2 लाख रुपियाँ भने त एउटा रिटेल इन्भेस्टरले त इन्भेस्ट गर्न सक्दैन नि द्याट्स अ ह्युज अमाउन्ट फर देम. तर आई थिङ्क त्यहाँ लिक्विडिटी प्रिमियम छ कि करेक्ट लिक्विडिटी प्रिमियम जब त्यहाँ लिक्विडिटी आउन थाल्छ र इट्स अन्डरलुक स्टक एज वेल के जसरी पहिला स्टक्स अरू स्टक्सहरू हुन्थ्यो इट्स एन अन्डरलुक स्टक के. सो जब अलिकति इन्भेस्टर्सहरू मार्केटको त्यहाँ इन्ट्रेस्ट आउन थाल्छ त्यसपछि त्यसको भ्याल्यु रियलाइज हुन्छ जस्तो लाग्छ मलाई. I'll tell you one thing. I think त्यो everyone says it होइन लङ टर्ममा छ नि मार्केटले फन्डामेन्टल चाहिँ समाउँछ कि एन्ड I'll tell you why होइन 2015-16 को बुल मार्केटमा छ नि यु नो हाउ मच वाज युनिलिभर ट्रेडिङ एट आई थिङ्क 34 हो कि 38,000 सम्म पुगेको थियो कि त्यसपछि क्रास भएको. बट यु नो वाइ डिड इट रिच 34 or 36,000? त्यति बेला देयर वाज ग्रोथ इन अर्निङ्स एन्ड रेभेन्यू अफ द कम्पनी के थियो के त्यति बेला फ्रम 2000 आई थिङ्क 12देखि 16सम्म देयर वाज ग्रोथ इन अर्निङ्स आई थिङ्क 2 बिलियनबाट इट स्टार्टेड रिचिङ 4 बिलियन इन टर्म्स अफ सेल्स अनि बटम लाइनमा पनि ग्रोथ थियो कि त्यसपछि देव बिन भेरी स्ट्याग्नेन्ट एट 4 बिलियन to 5 बिलियनको रेन्जमा. बट लाइक यु सेड लास्ट इयरबाट लाइक लास्ट फ्यु इयर्स चाहिँ ग्रोथ छ फ्यु भन्दा पनि स्पेसिफिकली लास्ट इयर चाहिँ देव ग्रोन. अब 2 इयर्स त कोभिडले नै उनीहरूलाई अफेक्ट गर्यो होइन. तर भल्युम ग्रोथ पनि छ कि उनीहरूको इट्स नट ओन्ली ड्यु टु द प्राइस तर उनीहरूको भल्युम ग्रोथले नै अर्ग्यानिक ग्रोथै छ कि छ एन्ड देव बिन इन्भेस्टिङ इन द पिपिएनई फर द पास्ट फ्यु इयर्स होइन प्रडक्ट लाइन्सहरूमा इन्भेस्ट गरिरहेको छ. सो आई थिङ्क मार्केट चाहिँ उल्लु चाहिँ छैन कि no one wants to jump into that lake first जस्तो लाग्छ कि मलाई. Like no one wants to pay 18,000 for a stagnant price भएको company. You're getting what I'm saying? तर भोलि earnings if it starts to grow at 30 or 35% or even 20%, people will say that ए यो कम्पनीमा ग्रोथ छ नि इट्स अ मोटेड बिजनेस प्रडक्ट यहाँ पाउँछ डिस्ट्रिब्युसन छ ब्रान्ड छ. अहिले स्ट्यान्डर्ड चार्टरको त्यही भइरहेछ नि. स्ट्यान्डर्ड चार्टर वाज अलवेज अ भेरी लो भोलाटाइल स्टक नि अलिकति कन्जर्भेटिभ स्टकै थियो नि. तर अहिले जब तपाईँको अर्निङ्सहरू एकदमै राम्रो ग्रो गरेको छ नि त. सो अहिले स्ट्यान्डर्ड चार्टरमा एकदम डिमान्ड छ कि. अगेन स्ट्यान्डर्ड चार्टरको रिजन चाहिँ के हो भने
दुईवटा दे गर डबल भ्यामी कि एउटा उसको 2 बिलियन भएको कम्पनीमा दे मेड इट 8 बिलियन 8 बिलियन हुने बित्तिकै द रिटर्न अन इक्विटी वाज भेरी पुवर फेरि अरूहरू जस्तो मेरो इक्विटी 8 बिलियन भयो म एकदमै एक्सप्यान्ड गर्छु भन्ने टाइपको पनि छैन होइन दे भेरी केयरफुल विथ द अन्डर राइटिङ स्ट्यान्डर्ड्स अनि सेकेन्डली पहिला दे वर चार्जिङ आई थिङ्क एट वान पोइन्ट अफ टाइम त 7-8% पनि चार्ज गर्थ्यो होला कि स्प्रेड अनि एनआरबीले त्यसलाई 4मा ड्रप 4.4 अब 4मा ड्रप गर्ने भनेपछि त त्यो नेट इन्ट्रेस्ट इन्कम पनि स्क्विज हुने भयो सो इट वाज भेरी नेचुरल आई थिङ्क तर अब चाहिँ कन्सोलिडेसन सकिसक्यो होला लाइक यु आई थिङ्क स्ट्यान्डर्ड चार्टरको चाहिँ एउटा इकोनोमिक मोड छ जस्तो लाग्छ क्या मलाई र अर्को कुरा के छ उनीहरूको इकोनोमिक्स अफ स्केल पनि छ जस्तो लाग्छ कि इफ दे वान ग्रो दे क्यान ग्रो भेरी हेभिली के जस्तो उनीहरूको क्यापिटल एडिकेसी रेसियो पनि उनीहरूको घट्दै गइरहेछ कि त्यो भनेको त दे आर ग्रोइङ द्याट एसेट रिस्क वेटेड एसेट्सहरू बढाइरहेछ कि उनीहरूले कि सो आई थिङ्क अहिले चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ आई थिङ्क दे आर अलिकति ग्रोथतिर पनि कन्सन्ट्रेट गर्न थालेर जस्तो लाग्छ सो यु नो वाट्स भेरी इन्ट्रेस्टिङ अबाउट स्ट्यान्डर्ड चार्टर्ड फर द सेम लेभल अफ प्रफिट आई थिङ्क दे जेनरेट क्लोज टु देन लाइन टु जेनरेट 3 बिलियन प्लस अफ प्रफिट दिस इयर होइन if you take any other bank that does that level of profit, they have 200-250 वटा branches. Right? Exactly. Do you know how many branches the Standard Chartered have? 5-6 होला 12 12 branches के उनीहरूको cost structure पनि बढ्दैन के when they're going I mean it's an interesting stock like you mentioned होइन everyone just is waiting at the fence saying that कहिले jump in गर्ने and no one wants to jump in first के but who have जम्प गरे मान्छेले त राम्रो रिटर्न पाछ नि फेरि आई थिङ्क झन् द ब्राइटर डेज आर स्टिल अहेड आई थिङ्क अहिले पनि इट्स लाइक एट अ लोवर प्राइस इन माई ओपिनियन होइन पिपल क्यान डु देयर ओन रिसर्च नट अ रेकमेन्डेसन अगेन बट यु नो लाइक बट अगेन लाइक आई मेन्सन इट्स भेरी डिफिकल्ट कि त्यो कन्ट्रेरियन थिङ्किङ भन्छ नि एभ्री वान इज टेलिङ यु आई थिङ्क हन्ड्रेड्स अफ पिपल माइट बी टेलिङ यु द्याट युनिलिभर इज अ ब्याड कम्पनी होइन बट यु हेभ अ सर्टन थिसिस एन्ड युआर ट्राइङ टु बी अ कन्ट्रेरियन कि अनि त्यो गट एकदमै स्ट्रङ चाहिँदो रहेछ कि बिकज होइन सबैजनाले यो गलत हो यो गलत हो यो गलत हो भनिरहेको छ बट युआर सेङ होइन यो राइट हो कन्भिक्सन हो त्यो कन्भिक्सन के र त्यो कन्भिक्सन बिल्ड गर्ने नै रिसर्च थ्रु हो कि रिसर्च आफ्नो लाइक हुन्छ नि बेटर गर्दै गरेर लग्ने जति आफूले एफर्ट लगायो त्यति तपाईँ आफ्नो स्किल्सहरू आफ्नो उसमा कन्फिडेन्ट हुने त हो नि करेक्ट होइन कन्ट्रारियन नभएको न त यो नट गर्नु मेक मनी के द पिपल हु मेक मल्टिब्यागर्स आर कन्ट्रारियन्स अनि इट्स भेरी डिफिकल्ट कि मैले भने नि त्यो भन्नलाई सजिलो छ कि तर वेन नो वान इज बाइङ इट फर यु टु बाई or वेन नो वान इज सेलिङ फर यु टु सेल इट्स एक्सट्रिम त्यो गट रेन्चिङ नै हुन्छ कि होइन त्यही भएर त्यो भ्याल्यु इन्भेस्टर्सहरू एकदमै त्यो चुपचाप लगाएर डिस्कस गर्दैन अनि एक्लै बसिरहेको हुन्छ होइन बिकज दे निड टु बी इन्डिपेन्डेन्ट इन टर्म्स अफ थट प्रोसेस राइट सो वी आर डिस्कसिङ साइकोलोजी होइन आई वान्ट टु आस्क यु लाइक what are the biggest behavioral biases that you have and psychological mistakes that you committed in this field probably from your personal experience and how do you overcome that? Can you tell me? Loss aversion bias एउटा major हो होइन you don't want to make losses होइन you don't want to realize losses होइन correct तर त्यसको लागि अब you have to reflect on yourself के I think जुनै पनि biasesलाई चाहिँ you need to reflect on yourself के so can you like for our viewers को purpose what is loss aversion bias अनि loss aversion भनेको चाहिँ you want to realize your गेन्सहरू छ भने चाहिँ त्यो गेन्सलाई चाहिँ अहिले नै रियलाइज गरेर त्यो प्रफिट बुक गरिहाल्नेलाई चाहिँ गर्ने र लसहरू चाहिँ लिन नखोज्ने कि जस्तो लसमा छ भने अनरियलाइज लस छ भने त्यो लस रियलाइज नगर्ने कि त्यसलाई चाहिँ you just let your story play out you loss लिएर चाहिँ बस्ने भन्नु लस लिएर चाहिँ होइन लस चाहिँ नलिने कि ओके लस चाहिँ रियलाइज नगर्ने लस छ भने कुनै होल्डिङमा लस छ भने चाहिँ लस so when it is going down you continue to hold it and you don't sell it and realize that loss you hold it and because it's going to be a V भन्ने जस्तो it might go down तर ultimately it will come up and come up भएपछि it's going to be a thing त्यो इमोसनल बायस हो आफ्नो लस चाहिँ लिन मन नलाग्ने correct so I think that's a very important one and because नेपालमा घट्ने बित्तिकै people they say that मैले 100 रुपियाँ हालेको थिएँ अब 90 पुगिसक्यो अझै झर्ला म बेच्छु इनफ्याक्ट त्यो 3200 मा माथि जति किनेको थियो नि उनीहरू कतिजना होल्ड पनि गरिरहेछन् कि and I think they will ultimately make decent returns मेरो सोचाइमा ठिक छ depending on the type of scripts again तर कुनैले जस्तो अप्पर तामाकोशी नै होल्ड गरेछ भने त अब you don't know you never know तर if you've held good companies even at those valuations I've seen because यो भन्दा पहिलाको 1800 को मार्केट र market peak त्यो भन्दा पहिला 1200 को market peak मा people they've actually been able to recover their investments over a period of time so that itself is another bias के बुझ्नु भएन what past return छ the past trend is gonna follow
Of course. That's another bias. That's a as good well. point. That's another That's a bias very as well. good point. Any other bias that you think like which generally tends to affect investors, especially Nepal जस्तो ठाउँमा? त्यो भयो अरू I mean, for your case, is there anything else? लस अफ अब त्यो एङ्करिङ बायस भइहाल्यो एउटा होइन एङ्करिङ बायस प्लेज अ ह्युज रोल होइन किनकि तपाईँको जहाँ स्टार्ट गऱ्यो नम्बर त्यही नम्बरलाई नै यु ट्राई टु तलमाथि त्यहीबाट बेस गर्न खोज्छौँ नि त हामी तर त्यो नम्बर कसरी आइरहेछ भनेर वान टाइम इभेन्टले गरेर नम्बर आइरहेको हो कि अरू डिप्रेस छ कि त्यो कुरा पनि एउटा यु निड टु फर्दर त्यो एङ्कर नै रङ छ कि भनेर चाहिँ यु निड टु फर्दर रिफ्लेक्ट फर्दर स्टडी इट Absolutely. Okay, so I'm going to move to the next question. And you would see this is actually more important and it's a very difficult part as well. So I think it was Vijay Kedia. He says that buying is a very difficult kura, okay? To buy something, again, contrarian, research, but selling is even like 100 times harder than that once, okay? Right? And I think in the last market, you were able to exit at close to the peak, 3,200, you were able to exit, right? How do you decide when to sell? Like, do you decide it, you've decided I want to exit this stock at this level? Where does your selling decisions come from? One first set after investment thesis ne prove wrong भयो भने चाहिँ I sell it off होइन जस्तो what I was thinking the company would do or what मेरो जुन एक्सपेक्टेसन्स थियो त्यो एक्सपेक्टेसन्स कम्पनीले मिट गरेन अझ जे मेरो ऱ्यासनालिटी थियो त्यो कम्पनीको बारेमा त्यो ऱ्यासनालिटी नै रङ हुन थाल्यो भने चाहिँ देन आई स्टार्ट सेलिङ अफ के त्यो एउटा भयो तर त्यो बुल मार्केटको चाहिँ के भएको थियो भने आई न्यू द मार्केट वाज इन द बबल के र लिक्विडिटी सबै ब्याङ्कको लिक्विडिटी वाज इन टु द सेयर मार्केट होइन र दे वाज वास ट्रेडिङ गोइङ अन के 22 बिलियनको हुन्थ्यो कि आई न्यू इट के बिकज ब्रोकरहरू उहाँहरूको कुराहरू सुनेर थाहा पाइहाल्छ नि इट्स वास ट्रेडिङ के वास मात्र वास ट्रेडिङ भने एक्चुअल होइन खालि मिलेर किनबेच गर्ने तर भल्युम देखाउने कि त्यसमा पम्प एन्ड डप गरेको त्यो पनि गर्यो होइन वास ट्रेडिङ गर्यो र के भयो भने राष्ट्र ब्याङ्कले 4/12 को नीति ल्यायो कि 4/12 को नीति ल्याउने कारण त्यही नै हो कि खास मैले बुझेअनुसार आई थिङ्क द हिडन मोटिभ फर द्याट राष्ट्र ब्याङ्कको चाहिँ त्यही नै थियो कि बिकज लोन ल्यायो गऱ्यो ठुल्ठुलो लोन लियो त्यो लोन लिएर एउटा सेयरमा हालिदियो अनि हालिदिएपछि के भयो त त्यो सेयर त माथि गयो नि त मार्केट कहाँ गयो त माथि गएन त ठुल्ठुलो प्लेयर्सहरूले चलाइरहेको थियो कि मार्केट के सानो त पछि मात्र दे वर ट्राइङ टु राइड द के दे वर ट्राइङ टु राइड द बुल के सो जब 4/12 को नीति हटाइदियो त्यो 4/12 नीति हटाएपछि मैले 2 हप्ता जतिपछि चाहिँ सेल अफ गरेँ र त्यो सेल अफ गर्दाखेरि मैले अर्को एउटा फेरि हवर्ड मार्क्सको किताब पढेँ क्या मैले एउटा मास्टरिङ द मार्केट साइकल मैले त्यो पहिला पनि पढिसकेको थिएँ तर फेरि पढेँ क्या मैले त्यो किताब कि अनि त्यो पढेर मैले फेरि रिइन्फोर्स गरेँ कि मैले आफ्नो उसको लर्निङ आफ्नो साइकोलोजीमा मार्केट साइकलमा जान्छ भनेर थियो कि र तर मार्केटको साइकल कतिसम्म हुन्छ त थाहा हुँदैन नि त तर हेर्नु न माथि गयो सिधै तल गएको थियो नि करेक्ट सो मैले के गरेँ भने एउटा ट्रेन्ड लाइन क्रिएट गरिदिएँ कि एक्सेलमा के नेप्सेको एउटा गरेर सेयर्स गरेर अनि त्यसलाई एभरेज गरेर अनि त्यसलाई ट्रेन्ड लाइन झिकेँ ट्रेन्ड लाइन झिक्दाखेरि त इट वाज ओभरसुट के जुन अहिले त्यति बेलाको करेन्ट पोजिसन वाज ओभरसुट गरिरहेको थियो कि सो देन आई डिसाइडेड यो मार्केट एकदम ओभर भ्याल्युड छ कि र मार्केटको इन्भेस्टर बिहेभियर्सहरू अरूको बिहेभियरहरू पनि एकदमै स्पेकुलेटिभ थियो नि त र 4/12 को नीति ल्याउने बित्तिकै अब लिक्विडिटी ड्राई अप हुन्छ भने आई एन्टिसिपेटेड द्याट त्यही भएर आई सोल्ड अलमोस्ट 60-70% अफ माई होल्डिङ्स त्यति बेला चाहिँ So you do pay attention to macro, even like you mentioned, yes. So it doesn't affect your buying or selling decision, but you are monitoring it at all point of time. जस्तो म्याक्रोले पनि अलिअलि एक्सपेक्टेसन त हुन्छ नि त आई नो स्टक इज अ गुड बाय होइन तर म्याक्रोले पनि अलिकति गरेर यसलाई अझै घटाउला कि र म किन्न पाइन्छ कि अझै चिपमा किन्न सक्छु कि भनेर त्यो एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ नहुने होइन So for our young viewers or for our viewers that are watching this, and how important is emotional stability? Ke buy garna, sell garna, or actually majority of the time you're holding it, right? If you're saying your holding period is 3 years, buy bhaneko ta 1 mahina hola, sell garne bela 1 mahina ho, okay? So the remaining period you're just holding on to that stock, right? How important is emotional stability? Very important, very important. Emotional stability हुनलाई इज इफ यु डोन्ट हेभ इमोसनल स्टेबिलिटी होइन भोलि मार्केट इज अलवेज गर्न मुभ अप एन्ड डाउन के इट्स अलवेज गर्न गो लाइक 10% अप 20% अप वाट एभर इट्स गर्न अप एन्ड डाउन के तर आफ्नो ऱ्यासनालिटी के थियो इन्भेस्टमेन्टको लागि र आफूले गरेको डिसिजन्सहरूमा चाहिँ यु निड टु रिफ्लेक्ट के त्यो रिफ्लेक्ट गर्दा गर्दा युल स्टार्ट रिइन्फोर्सिङ इट अर मेबी बिकम मोर इभन कन्ट्राडिक्टरी के त्यस्तो कुराहरू हुन्छ सो आई थिङ्क रिफ्लेक्टिङ इज भेरी इम्पोर्टेन्ट वाइ यु डिड इट
किन गर्यो इन्भेस्टमेन्ट किन गर्यो किन के थियो थिसिस त्यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई Have you ever tried technical trading or technical analysis or trading? No, tell honestly. I have but it was not me actually I gave a fund to my एकजना एनालिस्ट है Yeah. र यतिको फन्ड चाहिँ गर्ने भनेर गर्यो र ठिकै रिटर्न पनि आयो बट आई डिस्कन्टिन्युड इट So why did you discontinue it? because you tend to be more technical because technical त you थाहा छ नि त you know I know technicalsहरू त we know it simple technicalsहरू त होइन त्यही पनि you know त्यो ग्याम्बलर्स हुन्छ कि मेन्टालिटी आउँछ क्या हाम्रोमा पनि क्या सो इट्स मोर यु अभोइड इट के जस्तो सेयर मार्केट मैले पनि गरेर इफ आई लुक इन्टु द वेन द मार्केट इज ओपन मैले ट्रेडिङ प्लेटफर्ममा खोलेर मैले हेरेँ भने त्यो लिमिट अर्डर हेर्दाखेरि नै You want to डु यु थिङ्क द्याट यु क्यान यु थिङ्क यु क्यान फाइन्ड समथिङ आउट देयर के जस्तो बाई अर्डर सेल अर्डर धेरै भयो बाई अर्डर कम भयो र हाई लो हेर्दाखेरि पनि यु थिङ्क यु क्यान अलिकति भए पनि पैसा प्रफिट कमाउन सक्छ कि भनेर त्यो एउटा आउन थाल्छ कि correct. अनि त्यो 4 घन्टा 3 घन्टा सबै त्यो त्यही हेरेर नै जान्छ कि Absolutely. विच इज अ वेस्ट अफ टाइम कि होइन त्यो चाहिँ फर अस एक्चुली फर भ्याल्यू इन्भेस्टर्स So द्याट्स हाउ यु अभोइड इट के So how do you manage it? That's आई डोन्ट लुक इन्टु इट so when do you like if you need to buy an order? त्यति बेला So exactly. So like when एभरेज आउट गर्ने average out गर्ने. आउट गर्ने So you're not concerned that मैले सबै अर्डर आज किन्नुपर्छ मैले सबै अर्डर लाइक हुन्छ नि so you'll buy some quantity today come back tomorrow buy some quantity and just take it like that. और मेबी एक दिनमै एभरेज आउट गर्ने बिहान बेलुका दिउँसो गरेर बिचमा गरेर एउटा गुड प्राइस कति आउँछ यसो हेरेर अनि गर्ने युजली मैले चाहिँ ट्रेड गर्दैन खास मैले चाहिँ हाम्रो सब So you allocate that so that it doesn't affect you, know? Okay, good. So, like I want to understand what does your average day look like? Like a normal day, what is एभरेज डे आइम अ मर्निङ पर्सन it? Okay. So as soon as I wake up, I start reading. Okay. Start reading, and then 9, 10 to 11 to the office, and then come back home and start reading. I read a lot. Oh, really? Like generally, like how many pages do you think you read a day? I read 3-4 newspapers. I read Wall Street Journal. I read. Nice. अनि त्यसपछि अब So online, no? Wall Street Journal. अनलाइन पिडिएफमा डाउनलोड गरेर पिडिएफमा पढ्छु म अनि अब अरू पनि अब एनुअल रिपोर्ट्सहरू त पढ्नै परिहाल्यो Correct. किताबहरू पनि पढ्छु What are the resources? Like, so your entire day you're reading, like मोस्ट अफ द टाइम most of the time you're reading. So do you find like so how do you find time for other things like let's say exercise or do you manage time there? yes So is that again morning or evening? Because I'm a morning person too, right? On the days I have to do important work, I generally don't do it. अहिले Anything. चाहिँ रिसेन्टली आइ एम वर्किङ आउट इन द इभिनिङ Correct. पहिला चाहिँ आई युज टु वर्क आउट इन द मर्निङ अहिले चाहिँ इभिनिङ 3:30, 4तिर गरिरहेको छु अहिले So what time does your office start? Like for you, not for your फर office. मी What time do you start getting into the work समटाइम्स mode? स्टार्ट्स एट 9 समटाइम्स स्टार्ट एट 7 घरमै बस्दाखेरि पनि आइम इन द वर्क मोड होइन Correct. डिपेन्ड्स अपन द त्यही अर्जेन्सी भन्नु डिपेन्ड्स खोजेको, अपन त्यो होइन त्यो 9 बजे हुनुपर्छ भने छैन कहिले कहिले उठ्ने बित्तिकै पनि म अफिसको काम Until what time do you इमेलहरू हेरेर take that? बेलुका चाहिँ माई ब्रेन स्टप्स फङ्सनिङ 7:30 देखि कि त्यसपछि चाहिँ म सट आउट I have very similar habit. cannot- I'm a morning person. सक्दिनँ म 7:30 इफ इभन गिभ मी अ पेज टु रिड आई हेट रिडिङ Yeah, त्यति true. बेला चाहिँ Correct. I have very similar habit. I cannot do any कि त मैले डेडलाइन हुनु पर्यो and I should have started that work way before 7:30. त्यो भयो भने चाहिँ I can pull till 10:30 sometimes, like once in 4-5 months or something. Otherwise, I cannot start suddenly sitting at 10 o'clock and start doing analytical work त म गर्नै सक्दिनँ which requires you to आई थिङ्क बिहान द फर्स्ट आवर इज द मोस्ट इम्पोर्टेन्ट आवर के फर्स्ट 3-4 आवर्स Yeah. अनि म चाहिँ कस्तो गर्छु भने आई डोन्ट इभन इट के सिधै म 12-1 बजे लन्च खान्छु आज पनि मलाई आई हेभ इटेन एनिथिङ द्याट्स वाइ आइम फिलिङ हङ्ग्री सिधै 1 बजे 2 बजे खाइदिन्छु अनि त्यति बेलासम्म यु वेन यु डोन्ट इट एन्ड वेन यु हङ्ग्री Yeah. त्यति बेला यो ब्रेन इज लाइक भेरी ओके इट्स इन द It's very सुपर मोड attentive, correct, भेरी सुपर मोड के Correct. सो त्यस्तो चाहिँ हुन्छ मलाई Okay. द्याट्स हाउ आई That's nice. Another thing I really want to understand is you're giving a CFA exam, right? Hazur. I mean, there are a lot of aspirants. How did you decide to get into it? Do you see the merit behind it? Do you not see the merit behind it? What's your thought process behind this?
CFA exam. CFA चाहिँ मैले इन्टेलिजेन्ट इन्भेस्टरकैमै पढाएँ हो मैले खास CFA Yeah. AIRM भन्ने थियो पहिला त्यो सब नोट Actually, Ben Graham is the one. Ben He was Graham is one of the founding. founders. त्यसमा एउटा AIRM भन्ने पहिला नाम थियो त्यसलाई चाहिँ CFA मा कन्भर्ट गरेँ सो मैले त्यो पढेँ पछि पनि मैले कुराहरू गर्दाखेरि साथीहरूसँग गर्दाखेरि चाहिँ अनि CFA गर्ने भनेर गरेर अनि त्यो CFA मा इनरोल गरेँ मैले र अब CFA को क्रेडिबिलिटी भन्दा चाहिँ आई थिङ्क CFA इज अ प्रोग्राम द्याट क्यान लाइक यु नो इट्स एन इन्टरनेसनल प्रोग्राम के त्यो भने फाइनेन्सियल मार्केट बाहिर कसरी काम गर्छ कसरी मार्केटहरू मुभ हुन्छ र स्टक्सहरू कसरी मुभ हुन्छ त्यो बुझ्ने चाहिँ द्याट्स द बेस्ट प्लेटफर्म के एन्ड आई थिङ्क इट्स ग्लोबली रेकग्नाइज्ड अराउन्ड द वर्ल्ड होइन एन्ड आई थिङ्क धेरै मान्छेले पास पनि गरेको छैन दे आर नट मेनी चार्टर होल्डर्स अल्सो होइन आई थिङ्क देयर 200,000 जस्तो लाग्छ मलाई CFA चार्टर होल्डर्स होइन Paila, the number was low, I think. 150 थियो Over the past 5-7 years, they penetrated mainly into China and India. Okay? And they were numbers bump up. Actually, it's a very high demanded correct. certificate. Okay. So another question that, like, you know, we're nearing the end of the podcast, right? If there's someone who's starting out investing today and that person is 16, 17, 18, right? What advice would you give to them? Read. And my first advice is if you're 16, 17, start with reading newspaper. Okay? Newspaper पनि त्यो पछाडिको त्यो उहरू होइन कि read the business page के and try to understand everything के किन त्यति मात्र पढ because that's how I started as well के so त्यो पढ्न थाल्यो when you Google it that's how your knowledge starts to grow accumulate के त्यस्तो हुन्छ कि so that's how you do के you read, you underline, you Google it, you YouTube video हेर्ने, you read के त्यति हो. So anything apart from that, apart from reading, that you'd recommend, like from your personal experience? Find a role model. It doesn't have to be in person. You can find a role model in a book as well. Yes. So yeah, and I think if someone's interested in investing, I'll always tell them start early. Yeah, start early. The earlier you start, I think, because you're going to make mistakes for the first 5-6 years, 3-4 years. And don't follow the crowd. Okay? Don't follow the crowd. Don't follow the fad. Once you market fads, don't follow it. Okay? Just because the other person is making money doesn't mean that that person is an expert or that person is making a rational decision. The because of luck market they got up in the Okay. Don't GameStop or meme stocks Nepal mein bhayo. So Bitcoin correct, absolutely. And finally what I want to ask you is in Nepal ko jun yo stock market cha puji bazar cha haina yo improve hunako लागि के हैन what do you think needs to change if you want to see your market improve over the next 5 or 10 years what what's the progression that you've seen and के चाहिँ change हुनु पर्छ यदि यो market develop first चाहिँ कम्पनीजहरुको corporate governance चाहिँ त्यो त्यसमा huge improvement ल्याउन पर्यो हैन corporate governance त्यसपछि reporting standardsहरु improvement ल्याउन पर्यो हैन किनकि त्यो नभएसम्म बाहिरबाट फरेन इन्भेस्टर्सहरुले इन्भेस्ट गर्दैन के करेक्ट र जहाँ पनि जुनै पनि देशको डेभलपिङ कन्ट्रीजहरुको मार्केट्सहरु माथि गएको छ त्यो फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरु आएर नै भएको छ कि करेक्ट लोकल उसले हुँदैन कि त्यो गर्नलाई पनि आफ्नो हाम्रो बुक्सहरु आफ्नो कल्चरहरु कर्पोरेट गभर्नेन्सहरु त्यसमा चाहिँ पार अब बाहिरको स्ट्यान्डर्डको लेभलमा चाहिँ ल्याउनु पर्छ र अब अरू भनेको त अब ब्रोकरहरु के रे ब्रोकर हैन के सरी डिलरहरु ल्याउन पर्यो किनकि डिलरहरुले लिक्विडिटीहरुलाई म्यानेज गर्न सक्छ करेक्ट त्यसले मार्केटलाई एफिसिएन्ट बनाउँछ जस्तो कमर्सियल बैंकलाई डिलरशिप दिन सकिन्छ हैन करेक्ट त्यो एउटा मात्रै डिलर छ भने अहिले त हैन कमर्सियल बैंकले डिलर दियो भने उनीहरुसँग एउटा क्यापेसिटी पनि छ नि त डिलर गर्नलाई आई थिङ्क अनदर थिङ मेरो सोचाइमा इज यो आई थिङ्क लास्ट पडकास्टमा यो लाइसेन्सको कुरा चाहिँ धेरै हटाउनु पर्छ कि इफ यु एन्ड आई हेभ द क्यापिटल अनि हामीहरू दुईजना मिलेर क्यापेसिटी छ क्यापिटल छ एउटा बेसिक लेभलको क्यापिटल जति चाहिने हो क्राइटेरिया सबै मिट गरेका छौँ इम्प्लोइज छ सबै छ भने हामीहरूले ब्रोकरेज चलाउन पाउनुपर्छ कि इफ यु हेभ द्याट क्यापेसिटी एन्ड वी हेभ द क्राइटेरिया टु एक्चुली रन अ इन्भेस्टमेन्ट ब्याङ्क इन्भेस्टमेन्ट एउटा मर्चेन्ट ब्याङ्क चलाउन सक्छौँ भने त्यो लाइसेन्स अड्काउने एप्लिकेसन दिने इट सुड बी भेरी फ्लुइड जस्तो लाग्छ कि मलाई एउटा कुरा त्यो नभएसम्म I don't think so the market is going to त्यस्तो ब्रोकरको पनि हेर्नु न ब्रोकरको बाहिरतिर तपाईँको रबिनहुड भन्दा ब्रोकरेज इज अलमोस्ट 0 कस्ट होइन अनि नेपालमा चाहिँ अब गएर फुल टाइम ब्रोकरेज नदिकन डिस्काउन्ट ब्रोकर हो नि त हाम्रो त डिस्काउन्ट ब्रोकर गरेर अहिले के अरे अनि क्यापिटल चाहिँ 50 करोड 100 करोड बनाउने अनि भने मतलब त भोलि गएर त इन्भेस्टर्सहरूले नै त्यो कमिसन तिरेर हो नि त त्यो कमिसन त मेन्टेन गर्न पऱ्यो नि त उसको रिटर्न ल्याउनलाई त
त्यो कमिसन घटाउन त त्यता पनि त घटाउनु पऱ्यो नि त, क्यापिटल पनि त घटाउनु पऱ्यो नि त, हो रिटर्न इक्विटी एउटा मेन्टेन गर्नलाई त. हो सो आई थिङ्क त्यो पार्ट पनि अलिकति रिइभ्यालुएट गर्न सकिन्छ जस्तो लाग्छ. करेक्ट. अनि अनदर पोइन्ट आई थिङ्क इज द नम्बर अफ कम्पनीज द्याट्स लिस्टेड, यो 200वटा कम्पनी जसको 60-70% इज बिएफआइज, ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन, इन्सुरेन्स, माइक्रो फाइनेन्स, यताउता गरेर होइन. वी निड टु हेभ मोर कम्पनीज द्याट आर लिस्टेड कि वेदर इट इज थ्रु बुक बिल्डिङ. आई थिङ्क वी आर मुभिङ टुवर्ड्स बुक बिल्डिङ होइन, ग्लिचेसहरू भइरहेछ. तर यो चाहिँ चाँडो चाँडो हुनुपर्छ. अनि इन्भेस्टर प्रोटेक्सन हेज टु बी इम्पोर्टेन्ट कि. आई थिङ्क सेबनलाई मोर इम्पावर गर्नुपर्छ, उसलाई इन्डिपेन्डेन्ट छोडिदिनुपर्छ, सो द्याट इफ समन इज कमिटिङ अ फाइनेन्सियल फ्रड, जसरी इफ समन कमिट्स अ ब्याङ्किङ फ्रड, उसलाई सिधा समातेर थुनिदिन्छ नि. एनआरबी एक्ट पनिसमेन्ट पनि कम भयो, पनिसमेन्ट धेरै कम भएको छ फर फाइनेन्सियल फ्रड्सहरू होइन, इन्साइडर ट्रेडिङ, मार्केट म्यानिपुलेसन. यस्तोमा वान्स यु स्टार्ट प्रमोटरहरूले जे पाए त्यही एक्टिभिटी गर्ने होइन, त्यसलाई चाहिँ आई थिङ्क इफ यु क्यान म्यानेज द्याट, आई थिङ्क द स्टक मार्केट क्यान बी अ भेरी गुड अर्गनाइजेसन फर मोबिलाइजेसन अफ फन्ड्स इन द इकोनोमी जस्तो लाग्छ, विच इज स्टिल स्टक मार्केटको त्यही नै हो नि. एक्चुअल त्यो हो, एक्चुअल त त्यही नै हो नि स्टक मार्केट भनेको नि, वे यु ट्रान्सफर रिस्क एन्ड रिटर्न्स होइन, अनि त्यही त हो नि खास. तर मेन अब सिमोनले पनि के गर्नु पऱ्यो भने, अब मेरो पर्सपेक्टिभमा चाहिँ तपाईँले भन्नुभएको जस्तो त्यो सबै कुरा गर्नु पऱ्यो र रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू ल्याउनु पऱ्यो कि, लुकाउनु भएन होइन. रिपोर्टिङ टाइममा रिपोर्टिङ गर्नु पऱ्यो, रिपोर्टिङ पनि एउटा क्वालिटी रिपोर्ट दिनु पऱ्यो कि, त्यसै रिपोर्ट दिएर त भएन नि होइन. दिस भने जस्तो कि अडिट रिपोर्ट मात्र बुझाइदिएछ त्यति मात्रै कि, त्यसमा पनि कति फ्लस छ कति फ्लस छ होइन, हेऱ्यो भने त त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ. र अनि लेजिस्लेसनहरू पनि नयाँ गर्ने हो कि होइन, नयाँ लेजिस्लेसनहरू गरेर सिबोनलाई अलिकति अझै टिथ दिने हो कि अझै होइन, त्यस्तो गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई. Okay, thank you so much for joining us today. It was a great conversation. I think this was the third time that we've met, and every time I get to interact with you, I just keep learning something new. So thank you so much for coming to the podcast and interacting with us. Thank you so much for your time. Okay.